चलखेल हुने, पैसाको कारोबार हुने, अब यहाँकै भाषामा त न्याय बिक्री हुने। बिक्री मैले सिधै भनिसकेँ। तर यो त अदालतको मानहानि पनि हो नि हैन? मानहानि भयो। अदालतले आफ्नो आज मलाई जसले मानहानिको मुद्दा लाउने हैसियत छ नि, ऊ खुलेर आयो हुन्छ नि, उसले मलाई अदालतको मानहानि भयो भनेर चाहिँ मुद्दा दर्ता गर्ने हैसियत छ नि। अब उतातिरबाट रानीपोखरीबाट बुवामा रोडमा आइसकेपछि अनसन सुरु गर्नुभयो। अनसन अब खाने चिजै नभएपछि अनसन भएन अब भनेर मलाई भन्नुभयो। मलाई त डाक्टर भट्टराईमाथि कुनै विश्वासै थिएन। ऊ त एउटा क्रिमिनल पार्टीको सदस्य हो, मारेकै मान्छे हो। उसले त्यस्ता मान्छे कति मारेछ, मिडियामा बोल्ने उसको भाषा अलग हुन्छ। त्यसैले नजानुस् भन्दा भन्दै बुवा जानुभयो। बुवामा गएपछि डाक्टर भट्टराईले उल्टो कमल पोखरी प्रहरी कार्यालयमा चाहिँ 3 महिना थुनिदियो। अनसन बनाउन र यो हत्याको योजना नै डाक्टर भट्टराई र किरण कुमार। अहिलेको चाहिँ प्रचण्डको बुहारी बिना मगरको चाहिँ पूर्व लोग्ने भनौँ, त्यसलाई अब भन्न भएको कुरा त भन्न मिल्यो नि है हजुर। लाग्छ तपाईँहरूको पत्रकारिता पनि अपराधको लागि अपराधलाई प्रमोट गर्न चाहिँ सहयोग गर्ने मान्छे छैन भन्दिनुमा छन्। म जस्तो पीडित राष्ट्रिय मानवाधिकार आयोग जाँदाखेरिमा मलाई गेट लक हुन्थ्यो, बन्द हुन्थ्यो। भनेपछि त्यहाँ अपराधी राष्ट्रिय मानवाधिकार आयोगमा प्रतिबन्ध थियो। प्रतिबन्ध अहिले चाहिँ के छ? अहिले पनि बन्द छ। अनि न्यायालयको काम चाहिँ सिधै न्यायिक सुपरमार्केटमा चाहिँ सामान लिन आए जस्तो गरी झोला ठक्क चाहिँ अलिकति 2 किलो स्याउ हालेर पैसा दिएर हिँड्ने जस्तो अवस्था हुन्छ त बहस हुनु पर्दैन। उनीहरूले नै अदालतले नै के गर्छ जस्तै तपाईँलाई थाहा छ, पुलिसले नै अपराध गरे नि त भाग पहिला भन्छ क्या। हामी तँलाई समात्न आउँदैछौँ, त्यसैले तँ समात्नुभन्दा पहिला तँ भाग ल भनेर पुलिसकै मान्छेले जानकारी गराउँछ। हेर्नुहोस् यहाँ यस्तो देशको पुलिस प्रशासन छ। अदालतको सीसी क्यामेराले गोप्य, अदालतले कुनै पनि कुरा गोप्य नराख्नुहोस् भनेर मैले त्यति बेला पनि भने हो र मैले जिल्ला अदालत पनि त्यो सीसी क्यामेराको फुटेज ल्याउनुहोस् भनेर माग गरिरहेको। तँलाई मुद्दा के, मलाई त्यो बाबुराम दाले एक चड्कन गालामा हालेर तँलाई ज्यान मार्ने उद्योग हालेर 12 वर्ष थुन्छु भनेको छ। हामीले के सोचेका छौँ? न्यायालय हो भनेका छौँ, तर न्यायालयले गरेको अपराध चाहिँ हामीले चाहिँ यो समाज यति बेलाको समयमा थाहा छैन भने आजको दिनदेखिबाट थाहा होस्। तपाईँलाई थाहै छ सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा प्रचण्डले के भन्यो? प्रचण्डले के भने थाहा छ तपाईँलाई? सुशील कोइरालाजी, तपाईँले विमान अपहरण गरेको, तपाईँलाई त्यो मुद्दा बाँकी छ, तपाईँ पनि जेल जानुपर्छ हामीलाई हाल्दाखेरिमा, तपाईँ हामी मिलौँ, भागभन्डा गरौँ, मारौँ यस्तालाई भनेपछि अनि बुवा भागभन्डा सुन्नु, बुवालाई मारेकै हो। किन मारेन? हेर्नु तपाईँलाई थाहै छ त, आमा चाहिँ त्यही कन्डिसनमा बाँच्ने, बुवालाई चाहिँ मार्ने। अब यो सुशील कोइरालाको सरकारले, प्रचण्डले पनि यसो भन्यो, निजको लास चाहिँ प्रचण्डलाई समातेर जेल नहाल्दासम्म चाहिँ कारबाही नहुँदा चाहिँ जलाउन मिल्दैन भनेर साइन गर्नु पर्दा। अनि झलनाथको निवासमा गएको म रामबाबु अधिकारी पिएछन्। झलनाथले के भने थाहा छ? नुरप्रसादजी, माधव कुमार नेपालको सरकार ढाल्नुपर्छ, अनि त्यसपछि उसलाई हटाएर म प्रधानमन्त्री हुन्छु, अनि त्यसपछि तपाईँको काम गर्छु भने। दीपक बोहरालाई चाहिँ 2 वर्ष पहिला उनकै कार्यालय 24 न्युजको चाहिँ कार्यालयमा गएर यो घटना सार्वजनिक गरिदिनुहोस् भनेर भन्दाखेरिमा गरेनन्। यही कुराहरू गराउन, यो खालको चिज गराउनु पर्नेछ भन्दा उनले म अहिले सक्दिनँ भने। नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा फरक विषय र प्रस्तुतिका साथमा उपस्थित भएका छौँ। हामी पोलिटिकल पोइन्टमा राजनैतिक विषयवस्तुलाई केन्द्रित रहेर छलफल कुराकानी गर्दै आएकोमा आज अलि फरक विषय, फरक प्रसङ्ग र अतिथिको साथमा उपस्थित भएका छौँ। लामो समयदेखि छोराको हत्यारालाई कारबाहीको माग गर्दै वीर अस्पतालमा अनसन बस्दै आउनुभएका नन्दप्रसाद अधिकारी, जो अनसनकै क्रममा देहान्त हुनुभयो, र गङ्गामाया अधिकारी 12औं अनसनको आज 12औं दिनमा पनि हुनुहुन्छ। उहाँका सुपुत्र नुरप्रसाद अधिकारी हुनुहुन्छ। लामो समय जेलमा पनि बस्नुभयो उहाँ। अब के मुद्दामा जेल बस्नुभयो, किन जेल बस्नुभयो, र सङ्क्रमणकालीन न्याय अन्तर्गतकै रहेको उहाँको भाइको हत्याको विषयलाई लिएर यो प्रक्रिया कहाँ पुग्यो भन्ने विषयवस्तुमा केन्द्रित रहेर आजको पोलिटिकल पोइन्टलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम स्वागत छ। हजुर, धन्यवाद यहाँलाई। 26 महिना केही दिन जेल बस्नुभयो यहाँ। यो जेल बसाइ चाहिँ कसरी सुरु भयो? किन जेल पर्नुभयो तपाईँ? अब हेर्नुहोस्, यो जेल बसाइ मलाई नेपालको सरकारले न्यायिक प्रक्रियामा आउँदाखेरिमा न्यायको लागि भाइको हत्यारालाई कारबाही गर्नुपर्छ भनेर न्यायको प्रक्रिया अगाडि बढाउँदै जाँदा पटकौँ पटक जेल हालेको छ। पटकौँ पटकको जेल हालेर मलाई थिलथिलो बनाएको छ, निचोरेको छ, हेपेको छ, चेपेको छ, मिचेको छ, त्यो भनिसाध्यै नै छैन। हेर्नुहोस्, तर यो पछिल्लो समय म जेल बस्नुको कारण चाहिँ के हो भने मैले धेरै पीडितहरू मसँग पनि हुनुहुन्छ, न्यायको लागि लड्ने आवाजहरू भनौँ, दुःख पीडामा परेकाहरू, ती मान्छेहरू म कहाँ आइपुग्छन् र उहाँहरूले नुरप्रसादजी मलाई पनि अन्याय परेको छ, यहाँ यस्तो घटनाहरू भएको छ, यसलाई के गर्न सकिन्छ भनेर म कहाँ आउनुहुन्छ। त्यसपछि म चाहिँ विशुद्ध आफू पनि पीडित भएको कारणले गर्दा मलाई उहाँहरूप्रति दलाली गर्न मन लाग्दैन।
कमिसन खान मन लाग्दैन र यस्तो हुन्छ र त्यस्तो हुन्छ भनेर भनिदिन मन लाग्दैन। कहाँ के छ त्यो ठाउँमा सिधा गएर कुरा गरिदिन मलाई मन लाग्छ र सरकारले मलाई हेप्छ चेप्छ निचोड्छ तर पनि म त्यो विषयवस्तु लिएर फेरि त्यहाँ ठाउँमा जान्छु। भनेको तपाईँ अहिले जेल पर्नुमा अन्तिम पटक जेल पर्नुमा चाहिँ यो तपाईँको भाइको हत्यासँग सम्बन्धित विषय होइन होइन, यो बिल्कुल अलग विषय हो। यो अलग विषय हो। तपाईँ जस्तै पीडितलाई सहयोग गर्न जाँदा मलाई जेल हालिएको। के भयो? यस्तो थियो हेर्नुहोस्, यो प्रक्रिया के थियो भन्नु होला भने म जहिले पनि हिंसा र अपराधको विरुद्धमा लाग्नुपर्छ भनेर प्रतिज्ञा गरेको मान्छे र मेरो प्रतिज्ञा भन्न चाहन्छु कि सधैँको लागि हुनेछ र यो प्रतिज्ञा अनुरूप मसँग धेरै साथीभाइहरू जोडिने क्रममा चितवनको बाँदर मुडेका साथीहरू पनि जोडिनु भयो। त्यो ठाउँमा पनि मैले इन्भेस्टिगेसन गरेँ, त्यहाँ के कसो रहेछ भन्ने कुरा पनि मैले बुझेँ, त्यहाँ पीडितको अवस्था के थियो भन्ने पनि मैले एक समयमा जानकारी लिएको हुँ र त्यसको प्रक्रिया अलग पाटो रह्यो। त्यो प्रक्रिया पनि मैले थाँती राखेँ। तत्काल साथीहरूले नगर्ने भन्नुभयो अथवा गर्ने भन्नुभयो, बिचमा अगाडि बढ्दैछ, त्यो राज्यको बढी नियन्त्रण दमन शोषणमै रहिराख्यो। त्यसपछि म काठमाडौँ आउँदाखेरिमा जब मलाई निचोर्ने थिच्ने पिच्ने चाहिँ अनेक प्रकारका यातना दिइसकेपछि बुवा आमालाई चाहिँ कस्तो भयो भने बालुवाटार जाँदाखेरिमा, तपाईँलाई यो अलि पुरानो कुरा जोड्नै पर्ने हुन्छ, मैले बालुवाटार जाँदाखेरिमा डाक्टर भट्टराई प्रधानमन्त्री हुँदाखेरि बुवाले के भन्नुभयो भने हाम्रै जिल्लाको जिल्लावासी प्रधानमन्त्री हुनुहुन्छ, माओवादी भए पनि भेट्न जानुपर्छ, न्याय त उहाँले पनि दिनुहुन्छ होला नि त, प्रधानमन्त्री हो भन्नु पऱ्यो नि त भनेर मलाई भन्नुभयो। मलाई त डाक्टर भट्टराईमाथि कुनै विश्वासै थिएन। ऊ त एउटा क्रिमिनल पार्टीको सदस्य हो, मारेकै मान्छे हो, उसले त्यस्ता मान्छे कति मारेछ, मिडियामा बोल्ने उसको भाषा अलग हुन्छ। त्यसैले नजानुस् भन्दा भन्दै बुवा जानुभयो। बुवामा गएपछि डाक्टर भट्टराईले उल्टो कमल पोखरी प्रहरी कार्यालयमा चाहिँ 3 महिना थुनिदियो। भएका सबै चिज सकियो। त्यसपछि 3 महिना प्रहरी कार्यालयमा 3 महिना थुन्दाखेरिको अभियोग चाहिँ के थियो? त्यही नै थियो, न बालुवाटार निस्केर प्रधानमन्त्री निवास जान यस्तो पीडितहरूलाई आउन नदे भन्ने उसको अर्डर रहेछ। अब त्यो त किरणजङ कुँवरले पनि भन्लान्। किरणजङ कुँवर चाहिँ को हुन्? त्यति बेलाको त्यहाँको चाहिँ कमल पोखरीको प्रहरी इन्चार्ज किरणजङ कुँवर इन्सपेक्टर। उनले 3 महिनासम्म फोकटमा न मुद्दा चलाए, थुनेर मात्रै राख्थे, बाहिर निस्किन नदिने, प्रहरी हिरासतमै बस्नुभयो। अनि उनीहरूको जवाफ भन्नु न, पीडितै उनीहरूले त प्रहरी हिरासतमा राख्यो, के हुन्छ उनीहरूको भित्री कुरा। तपाईँलाई आज म तपाईँलाई एउटा कुरा भन्दैछु ल, हेर्नुहोस् न, तपाईँले मलाई भन्नुभयो नि नुर प्रसादजी भोलि छोड्दै हुनुहुन्छ भन्ने तपाईँले मलाई म्यासेज दिनुभयो। म इजलासमा बहसमा पुगेकै छैन, अदालतमा कस्ता कस्ता फाइलहरू मगाउने केही कुराको बहस प्रसङ्गका कुरै छैनन्। तर अघिल्लो दिन मान्छे छुट्छ भनेर के घरबाट फैसला ल्याउने अवस्था त अदालतमा रहेछ नि त। अदालत पनि घरबाट फैसला ल्याउने। अब अदालत कस्तो अवस्थामा रहेछ भन्दा सुपर मार्केट जस्तो, सिधै चाहिँ सामान बेच्न राखेको सुपर मार्केट जस्तो, दलालीहरूले भित्रभित्रै कुराकानी गरेका हुँदा रहेछन्। अनि स्वाट चाहिँ सामान किने जस्तो गरेर न्याय किन्ने, फैसला किन्ने अवस्था रहेछ। न्यायाधीशको इजलास भनेको त वास्तवमा चाहिँ सटर जस्तो रहेछ, उसको चाहिँ कमाइ खाने भाँडो रहेछ। त्यहाँ न्याय निसाफै हेर्दो रहेछ उनले। यो प्रसङ्ग मैले तपाईँलाई भने, तर त्यो किरणजङ कुँवरको प्रसङ्गमा म गएँ। उनले 3 महिनासम्म त्यहाँ अब प्रहरी कार्यालयमा बिना खानपुन, शरीरलाई चाहिने प्रकारको चाहिँ पौष्टिक तत्त्वहरूको अभाव भएपछि शरीर शिथिल भएर तिमीहरूले यसरी नै थुनेर मलाई राख्छौ भने म चाहिँ खाना खान्न भनेर के भन्नुभयो। त्यसपछि सडकमा फ्यालेपछि अनसन सुरु भयो। यो अनसन बनाउन र यो हत्याको योजना नै डाक्टर भट्टराई र किरणजङ कुँवर, दुईटा पुलिस इन्चार्ज किरणजङ कुँवर र डाक्टर बाबुराम प्रधानमन्त्री डाक्टर भट्टराई उसको निवासमा जाँदाखेरिको यो चिजबाट अनसन सुरु भयो। मलाई त्यति बेला चाहिँ रणबहादुर चन्द चाहिँ के प्रहरीको भ्याली इन्चार्ज हुनुहुँदो रहेछ, उहाँले मलाई थुनेर जेल राख्नु भएको थियो। मलाई पनि हिरासतमा थियो, तर म त्यो हिरासतमा थिएन, म हनुमान ढोका हिरासतमा थिएँ। हजुर, यस्तो अवस्था। तपाईलाई चाहिँ के अभियोग थियो? मलाई अभियोगै छैन, मलाई थाहा छैन। माथिको आदेश भन्यो, रणबहादुर जङले माथि प्रधानमन्त्रीको आदेश भन्छ, यही हो उहाँको भाषा। कति दिन बस्नुभयो? त्यसरी म बसेँ, 3 महिना बसेँ, पछि 3 महिना 6 महिनै बसेँ। हेर्नुहोस्, 6 महिना बस्यो। 6 महिना बसेँ। 6 महिनापछि के भनेर छोडिदियो? त्यत्तिकै छोडियो। सबै लुट्नु थियो, मेरो सबै चिज लुटायो अनि छोडिदियो। त्यसको कुनै अर्थै छैन, कोही त्यत्तिकै छोडिदियो मलाई। हेर्नुहोस्, अब उतातिरबाट रानी पोखरीबाट बुवामा रोडमा आइसकेपछि अनसन सुरु गर्नुभयो। अनसन अब खाने चिजै नभएपछि अनसन भएन। अब भएको शरीर पनि कमजोर भएर पूर्ण रूपबाट अशक्त भइसक्यो। अनि त्यसपछि म जेल छु, अनि त्यो कन्डिसनमा त्यसलाई त्यत्तिकै ल्याएर अनसन बनाइदिए। न त्यसको कारबाहीको प्रक्रिया माग छ, त्यो गर भनेर गर्नु जाँदा उल्टो गएको मान्छेलाई निचोरेर थिचेर पिसेर अब चाहिँ मर्न बाध्य बनाइदिए। ल हेर्नुहोस् त अवस्था। अब यसलाई मैले त अनसन स्वतन्त्र भएर म यो राजनीतिक लडाइँको लागि अनसन बस्या भन्ने अवस्था पनि होइन क्या। त्यसैले यो जबरजस्ती अनसनमा धकेलियो। प्रहरी डाक्टर बाबुराम भट्टराईले जबरजस्ती धकेले नि। हिँडेर हिँड्न सक्ने अवस्था हुँदै हिँड्न नसक्ने बनाएर धकेलेन नि त। अब मलाई नै भन्नु, सेन्ट्रल जेलमा बसिरहँदा मेरै अनसन बस्ने अवस्था भइसकेको थियो। 2 वर्ष फोकटमा थुन्या छ, न्याय छैन,
कुनै पीडितको न्यायको लागि बोल्न गएको अब तपाईलाई अदालतको मानहानि गरेको अभियोग लाग्यो होइन छैन। मलाई अदालतको मानहानि के गरेको अभियोग ज्यान लाग्यो? मार्ने उद्योग लाग्यो। ज्यान मार्ने उद्योग। ज्यान मार्ने तपाईले कसको ज्यान मार्ने उद्योग म ज्यान मार्ने उद्योग मैले गरे पनि होइन। तपाईँ फेरि आफै भन्नुहुन्छ म हिंसाको विरुद्ध विरुद्ध छु। अब अदालतले तपाईँलाई लाग्छ नि डक्टरले किडनी चोरेको तपाईँले पत्याउनुहुन्छ, तपाईँ डक्टर कहाँ जाँदाखेरिमा त डक्टरले त बिरामीको उपचार गर्छ भन्ने मान्नुहुन्छ नि, तर डक्टरले त्यहाँ के गर्छ, किडनी चोरेर बिरामी मारिरहेको अवस्था तपाईँले देख्नु भएको छ नि। न्यायालयको अवस्था त्यही हो। म हिंसाको विरुद्ध गर्छु, अपराधको विरोध गर्छु, तर अदालतमा हिंसा हुन्छ, अदालतमा के हुन्छ, घुस हुन्छ, अदालतमा चाहिँ अपराध हुन्छ। त्यो कुरा त तपाईँले बोल्न सक्नुहुन्न नि त। म त आज तपाईँहरूको बिचमा बोल्न तयार हुँदैछु नि त। त्यसैले मैले त्यहाँ तपाईँले अब त्यो चलखेल हुने, पैसाको कारोबार हुने, अब यहाँकै भाषामा त न्याय बिक्री हुने, बिक्री मैले सिधै भनिसकेँ। तर अब यो त अदालतको मानहानि पनि हो नि होइन? मानहानि भयो। अदालतले आफ्नो आज मलाई जसले मानहानिको मुद्दा लाउने हैसियत छ नि, ऊ खुलेर आयो हुन्छ नि, उसले मलाई अदालतको मानहानि भयो भनेर चाहिँ मुद्दा दर्ता गर्ने हैसियत छ नि। तपाईँसँग प्रमाण चाहिँ के छ त? के छैन मसँग भन्नुहोस् न। हेर्नुहोस्, म जसले तपाईँले अघि नै भन्नुभयो, म विभिन्न पीडितहरूलाई हेर्ने क्रममा मैले यो घटनामा काठमाडौँ के अरे ललितपुर जिल्लाकी 68 वर्षीय बिन्दु घतानी ज्यूको केस हेरेको हुँ। त्यो केसमा के भएको छ भनेर भन्नुभयो। त्यो केस चाहिँ के थियो? बिन्दु घतानीको 68 वर्षीय एकजना पितामा हुनुहुँदो रहेछ। उहाँको परिवार पनि छ ठुलै, 10-12 जनाको। त्यहाँ के छ केस भन्नु होला भने, सबैभन्दा पहिला त्यहाँ एउटा दलाल ग्रुपहरू छ। दलाल ग्रुपहरूले एउटा न्यायको त्यो जग्गा जमिनहरू प्राप्त गर्ने सिलसिलामा त्यहाँ एउटा परिवार, दीपक सुनवार भन्नेको एउटा परिवारले त्यहाँ चाहिँ मैयानी, धेरै यसको कथा अलि लामो छ किनभने अलिकति त्यो कुराहरूलाई तपाईँले यो चिजभन्दा पछि पनि गरौँला। कस्तो छ भन्नु होला भने, त्यहाँ चाहिँ 32-33 आना जग्गाहरू मैयानी हुन्छ नि, त्यति बेला त्यो जग्गाहरू मान्छेको घर कसको पोत्नेको, जमिन कसको जोत्नेको भन्ने जस्तै गरेर जग्गा कमाइ गरेको परिस्थितिमा चाहिँ मैयानी हक प्राप्त हुँदो रहेछ र मान्छेले साउको कमाइसकेपछि त्यो काम गर्ने जग्गा पाउने रहेछ। त्यो हिस्सा पाउने क्रममा चाहिँ त्यो दीपक सुनवार भन्नेको बुवा माइला सुनवारले, उनीहरूको परिवारले त्यहाँ 32 आना जग्गा, त्यो एकान्त गुनाकै चाहिँ अहिले नर्वेजियन कि स्विस एम्बेसी समथिङ के छ, त्यसको एम्बेसीको आडमा चाहिँ करिब 32 आना जग्गा चाहिँ उनीहरूले त्यो अधिकार पाएका रहेछन् माइला सुनवारले। अनि त्यो जग्गा चाहिँ उनीहरूले तत्काल त्यो दलालहरू मिलेर, त्यहाँ गङ्गाबहादुर बिसीहरू भन्ने, मैले नाम यकिन भएन यसमा, नामहरूको चाहिँ तपाईँले आज अकस्मात बोलाइदिनु भयो, म पनि आइहालेँ त्यसमा। त्यसले गर्दा सबै कुराहरू फाइलहरू मैले तपाईँलाई यो नै हो भनेर किटान गर्न सक्ने ठ्याक्कै किटान गरिन। त्यसमा त्यो पछि तपाईँले यसलाई हामीले गर्न सक्छौँ। त्यहाँ गङ्गाबहादुर बिसीहरू, दशरथ खड्काहरू भन्ने लगायतका टोलीहरू भएर त्यो जग्गाहरू उसको बेचाइदिएको छ। हेर्नुहोस्, दलाली गरेको छ। त्यो जग्गा उनीहरूलाई प्राप्ति भएपछि त्यो जग्गा त राखिदिनुपर्छ नि। 32 आना जग्गा प्राप्त भएपछि आफ्नो घर थाक थलोको व्यवस्था गर्नुपर्छ नि उनीहरूले। अनि ती मान्छेको त्यो जग्गा बेचाइदिएपछि उनीहरूले फेरि त्यो मान्छेलाई चाहिँ अर्को ठाउँमा, एउटा ठाउँमा त्यो माइला सुनार बसिरहेको हुन्छ। अनि त्यो ठाउँमा पनि त्यसरी नै तिनीहरूले अधिकार मैयानी हकबाट 32 आना जग्गा प्राप्त गरेको जग्गा तत्कालै बिक्री गर्ने केही मान्छेहरूसँग बिक्री, फेरि उनी चाहिँ अब अर्को ठाउँमा भूमिहीन भएर फेरि जग्गा प्राप्तिको लागि उनीहरू अर्को चाहिँ फेरि भूमि सुधारमा एउटा अर्को पशुपति गुठीको जग्गामा चाहिँ फेरि मलाई मैयानी हक पाऊँ भनेर त्यहाँ मुद्दा लड्दै रहेछन्। अनि त्यो मुद्दा भूमि सुधार कार्यालयमा मुद्दा लडिरहेको अवस्थामा चाहिँ त्यो भूमि सुधार कार्यालयले पशुपति गुठीको जग्गा हो यो, त्यसैले यो जग्गाको मै चाहिँ बिन्दु घतानी भइसक्नु भएको छ, त्यसैले तपाईँलाई जग्गा दिनु मिल्दैन, त्यसैले म तपाईँलाई जग्गा दिन सक्दिनँ, यसमा तपाईँको अधिकार पाउनुहुन्न। त्यसैले यो बिन्दु घतानीको नाममा र केशव घतानीको नाममा भएको जग्गा म तपाईँहरूलाई चाहिँ फेरि चाहिँ दिलाउन सक्दिनँ र मैले यसमा चाहिँ यो हक लाग्छ भनेर हक दिन सक्दिनँ भनेर भूमि सुधारले निर्णय गरेको छ। त्यो निर्णय गरेको 2063 साल भाद्रको 19 गते त्यो निर्णय गरेको छ। अनि उक्त कुरा तपाईँहरूलाई निर्णय चित्त बुझ्दैन भने तपाईँहरू उच्च अदालतले चाहिँ, त्यति बेला त उच्च थिएन, पुनरावेदन गर्न सक्नुहुन्छ भनेर त्यो भनेको परिस्थितिमा उनीहरूले त्यो दीपिका सुनवार, जानुका सुनवार, त्यसपछि चाहिँ गएर दीपक सुनवार लगायतका मान्छेले त्यो जग्गा प्राप्तिको अधिकार प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ सल्लाह नगरिकन अथवा अदालतमा नगइकन तिनीहरूले ठाडै माओवादी बनेर त्यति बेला चाहिँ त्यसको 1 महिना पनि नपुग्दै चाहिँ उहाँहरूले 2063 साल असोजको 28 गते त्यो दीपक सुनवार, त्यसपछि त्यहाँको ललितपुरकै अहिले चाहिँ सभामुख पनि उठ्नु भएको अरे, उहाँ चाहिँ दिपेशमान पहिला उठ्नु भएको थियो, दिपेशमान महर्जन, त्यसपछि भक्त बराइली भन्ने मान्छे, उपेन्द्र विक भन्ने मान्छे, त्यसपछि गएर त्यहाँका अरू सङ्कल्प ढकाल भन्ने मान्छे, अनि हाम्रै चाहिँ अहिलेको चाहिँ प्रचण्डको बुहारी बिना मगरको चाहिँ पूर्व लोग्ने भनौँ त्यसलाई, अब भन्न भएको कुरा त भन्न मिल्यो नि है हजुर, लोग्ने
शङ्कर अधिकारी पनि चाहिँ अपहरणमा संलग्न भएर उनीहरूले चाहिँ 30-35 जनाको टोली हतियारधारी टोलीहरू आएर उनीहरूलाई केशव घतानी, बिन्दु घतानी, त्यसपछि रवि घतानी उहाँको जेठो छोरा समेत उठाएर लिएर गएर 16 दिनसम्म कार्तिकको 12 गतेसम्म राखेर चरम निर्मम यातना दिएर कुटेर हड्डीसड्डी फुटाएर हड्डी र नसाको रोग हुने बनाएर चाहिँ लएर चाहिँ त्यो घर जग्गा कब्जा गरेको छ। हेर्नुहोस्, त्यो भूमि सुधार मुद्दा हालिसकेपछि अब यो पाटो त्यहाँ गोप्य नै रह्यो, आज गोप्य नै रह्यो। हेर्नुहोस्, ती कुराहरू अदालतमा भयो, हाम्रो अदालतमा त्यो कुरा गऱ्यौँ हामीले, भूमि सुधारको पनि फाइल मगाउने काम भयो अदालतमा। हेर्नुहोस्, जुन अहिले हाम्रो मुद्दाको प्रक्रिया मलाई चाहिँ जुन अदालतले जेल हाले, अदालत न्यायालयले नै मलाई जेल हालेको छ, त्यो परिस्थिति मैले तपाईँले बताएँ। अनि 16 दिनसम्म उनीहरूलाई यातना दिएर यस्तो काम गरेछन् कि किता नम्बर बनेको घर 58 सालमा बनेको घर 63 सालमा जग्गा अपहरण गरेर जग्गा लुटेर अनि 58 सालमा बनाएको घर भत्काएर बाटो दिनुपर्छ मलाई भनेर, न बाटो पनि किन्नुपर्छ नि हजुर, जग्गा किन्नुपर्छ, बाटो किन्नुपर्छ, अग्रिम भएको संरचना भत्काएर मलाई चाहिँ बाटो दिनुपर्छ भनेर करार गरेको अवस्था छ। अपहरणमा पुरै जनअदालतै लेखेर तपाईँलाई मैले देखाइसकेँ कागजमा। हेर्नुहोस्, कागजमा अगाडि त्यो चाहिँ शङ्कर अधिकारीजी भन्नेले यी शर्तहरू पुरा गर्नको लागि सम्बन्धित जनअदालत समक्ष जानुपर्छ, जान पाउने व्यवस्था कायम रहेको कुरा यही करारमा तपाईँले देखिसक्नुभयो। कागज जुन ललितपुर उपमहानगरपालिकाले हामीलाई उपलब्ध गराएकै छ, सेकेन्ड पृष्ठमा जनअदालतै छ। लेखक पनि देख्नु भएको छ शङ्कर अधिकारी नै शङ्कर अधिकारी भनेको अहिलेको बिना अधिकारीको श्रीमान पूर्व लोग्ने अहिले चाहिँ अब पछि उहाँलाई छोडेर उहाँ प्रचण्डको बुहारी हुन आउनुभयो होइन, तर त्योभन्दा पहिला उहाँको श्रीमान उहाँ हो। अब उहाँहरूको टोटल बटालियन नै एउटा अपहरणमा संलग्न छ, अपहरण गरेर घर जग्गा लुटेको छ। अब यसलाई अनि यसमा एउटा कुरा के रह्यो भन्नु होला नि, त्यो कब्जा गरेको घरको अदालतमा कसरी परिस्थिति प्रवेश भयो भन्ने कुराहरू छन्। ती कुराहरू लामो छ, 15 वर्षको लामो इतिहास। हेर्नुहोस् कस्तो मान्छेहरू, म त्यहाँका मान्छेहरू देखेर छक्क पर्छु। 58 सालमा बनेको घर भत्काएर 63 सालमा जग्गा लुटेर चाहिँ मलाई बाटोले भन्ने, अनि त्यसपछि अहिलेसम्म 15 वर्ष भयो उक्त 12 कोठे घर कब्जा छ। हेर्नुहोस् त्यही टोलीहरूले कब्जा गरे, सम्झौतामा नै अब त्यो अर्को घर नबन्दासम्म त्यो प्रयोग गर्न पाउने भनेर अनि त्यसपछि भाडामा सहित लगाइया छ। आफू मात्रै बसिया छैन त्यहाँ, आफू जो बस्नुपर्ने मान्छे बसिया छैन, भाडामा सहित अरू 12 कोठा अरू मान्छे समेत राखिया छ। अब यति बेला यो घतानी परिवारको अवस्था चाहिँ कस्तो? यस्तापट्टि घतानी परिवारको अवस्था चाहिँ 8-10 वर्ष अगाडि त्यति बेला ठिकै यो अब कुनैलाई ठाडै लुटेको अवस्थाहरू भयो भने उनीहरूले कहीँ घुस खुवाएको भए त कार्यालयमा कसैले घुस बोकेर आउँछन्, तेरो घुस खान्नमा यो गलत काम गर्दिन भन्ने जिम्मेवारी त राज्यको प्रशासक हो नि त। प्रशासकले त्यो भूमिका लिनुपर्ने, कसैलाई त्यो नै दोषी हुन्छ नि होइन, अब उनीहरूको दोषी हुन्छ नि। त्यो अवस्था त देखिँदैन त्यहाँ। हेर्नुहोस्, तर त्यो बिन्दु घतानीको अवस्था चाहिँ ठिकै छ। हेर्नुहोस्, किनभने अब यतातिर त्यति बेला 58 सालमै बनाउँदा लागेको त्यो घर बनाउँदा कमसेकम तपाईँ नै भन्नुहोस् 12 कोठे पक्की घर बनाउँदाखेरिमा करिब चाहिँ के हुन्छ भन्नु होला भने 25-30 लाख रुपियाँ त्यति बेला पनि ऋण भयो होला। त्यो ब्याज उनीहरूले कसरी तिर्छु भन्ने उद्देश्यका साथ चाहिँ भाडामा राखेर घरमा कसैले ब्याज तिर्छु होला भनेको थियो होला। त्यो ऋणको अवस्था एकचोटि क्यालकुलेसन गर्नुहोस् कति हुन्छ। म एउटा है, त्यसपछि त्यो त्यो अपराधीहरूले जुन अपहरणकारीहरूले त्यो बनाएको निर्माण सम्पन्न हुँदै गरेको घरै कब्जा गरेपछि त्यो निर्माणमा लागेको लागत सिधै डुबिहाल्यो। अहिलेसम्म उनीहरूकै हातमा छ। हेर्नुहोस् है, अनि त्यसपछि मुद्दा मामलामा विभिन्न ठाउँ जानु भएको छ। करिब तपाईँलाई भन्नुपर्दा नेपालको शान्ति मन्त्रालय, गृह मन्त्रालय, अब यो धेरै पत्रकारहरूसँग भेटघाट गरेको धेरै इस्युहरू छन्। ती घुम्दाखेरिमा धेरै आफ्नो समय पनि धेरै बर्बाद भएको छ, 63 देखि आजसम्म त बर्बादै भएको छ। अब परिस्थिति के छ, जेन उनीहरूले अब चाहिँ एउटा बच्चा पनि हुर्केर अहिले चाहिँ ठुलो भइसक्छ, तर त्यति बेला एकदमै नोक्सान हुन लागेको परिस्थितिमा अब अहिले चाहिँ केही चिजहरू राम्रो ठिक छ। अब आन्तरिक रूपबाट धेरै तनाव छ। मै 2 वर्ष उहाँहरूको लागि जेल बसेर आएँ, उहाँलाई कति तनाव भयो होला। न्यायको लागि जाँदाखेरिमा त्यहाँ मान्छेहरू गाउँ समाजमा अब त्यहाँ कोही बोल्ने मान्छे छैन, यसलाई अपहरण भएको भनेर भन्दैन मान्छेहरूले। केही मान्छेहरूले भन्छ, तर ती भन्ने मान्छेलाई ठुला दलालहरूले नभन्न भनेर थर्काइहाल्दा रहेछन्। र मलाई नै 2 वर्ष जेल हाल्न सक्ने क्यापासिटी उनीहरूको रह्यो। अब यो लिखतलाई त तपाईँले यो नगरपालिकाको लिखत भन्नुहोस्, योसँगै ललितपुर जिल्ला अदालतले यो गरेको कागजलाई अथवा करारनामालाई त स्वीकृति दियो होइन? म त्यति मात्रै होइन, यतिसम्म भयो कि हेर्नुहोस् अदालतको इजलासमा के तपाईँहरूले अपहरण गरे हो 2 पटक अपहरण गरेको ठहरै भइसक्यो नि। आज म तपाईँलाई च्यालेन्ज, अदालतको इजलासमा भन्नुभएछ, म यो च्यालेन्ज दिन्छु तपाईँको अदालतमा च्यालेन्ज हो। काजीबहादुर राई भनेर चाहिँ गायत्री प्रसाद चाहिँ रेग्मी 2टा श्रीमानहरू हुँदाखेरिमा उहाँहरूको इजलासमा म आफै छु। 2 पटक अपहरण भएको हो। अझ चाहिँ त्यो अपहरणकारी जान्नुका सुनुवारले त तेरो एउटा ज्वाइँ शेखर रिजाल पनि संलग्न छ अपहरणमा, त्यसपछि गएर दशरण खड्का पनि संलग्न छ, यी सबैले बस भनेर अपहरण गरेर राख भन्ने हो भनेर मेरै अगाडि भने हो।
न्यायाधीशको अगाडि भनेको छ त्यो कुराहरू। इजलासमा न्यायाधीशको अगाडि फाँट अधिकृत इजलास सबै अगाडि दुईपल्ट मेलमिलाप शाखामा चाहिँ भएको चाहिँ वकिल सबै चाहिँ के अरे चाहिँ के अधिकारी मैले नाम भुलेँ हेर्नुहोस् है, मलाई अहिले जेलबाट छुट्याएर सबै नामहरू मैले कण्ठ गरेको छैन। त्यो चिज तपाईँले त्यो कण्ठ नहुँदैको समयमा तपाईँले मलाई बोलाउनु भयो, त्यसैले मैले सबै कुराहरू सिलसिला मिलाउन सकिनँ होला, यसको लागि क्षमा चाहन्छु। त्यो फेरि पछि तपाईँले रिभ्यू गर्नु परेर त्यो अवस्थाहरू आएर फेरि पनि त्यो कुरा के हो भनेर कसैले कोट्याइदै भन्ने अवस्था तपाईँलाई भने तपाईँले मलाई बोलाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ इजलासमै दुईपटक अपहरण भएको ठहर भयो, जनरल लेखेको कुरा पनि ठहर भयो। अनि त्यसपछि त्यस्तो अवस्थामा लुटेको चाहिँ लुटेरालाई नै बनाउने गरेर फैसला गरेपछि त्यो न्यायाधीशको हैसियत के रह्यो, अदालतमा न्याय के हुनु पर्ने। जुन दिन तपाईँलाई यो ज्यान मार्ने उद्योगको मुद्दा लाग्यो नि, इजलासमा के भएको थियो? इजलासबाटै पक्राउ पर्यो? इजलासबाटै पक्राउ परे। भयो के भन्नु होला भने त्यो दिनभन्दा पहिलाको नि घटना धेरै छन्, तर त्यो दिनमा के भन्यो न्यायाधीशहरू त्यो सबै फाँटवालाहरू मिलेर त्यो दिनमा चाहिँ बहस नगर्ने अवस्थामा रहेछन्। यो मुद्दाको पेशी आज नगर्ने भन्ने तयारीमा रहेछन्, किनभने उनीहरूले उल्टो लेखेर न्याय परिष्कृत चाहिँ सत्य निरूपण आयोगबाट फाइल मगाउने भन्ने सवालमा त्यो फाइल ननिकाल्ने भनेर चाहिँ त्यो नल्याउने, बरु त्यसलाई त्यसै पेन्डिङ राख्ने, आज यो मुद्दा हटाउने, फाइलै आएको छैन भनेर हटाउने भन्ने तयारीमा उनीहरू रहेछन्। तर त्यो अवस्था मैले सत्य निरूपण आयोगको अध्यक्ष सूर्य किरण गुरुङलाई फोन गरेर मैले त्यहाँ उहाँलाई फोन गरिसकेपछि त्यहाँ फाइल आउनुपर्ने छ, यसरी यहाँ मिस्टेक छ, के गरौँ त हजुर, यहाँ पेशी नै स्थगित हुने अवस्था भयो। तपाईँहरूले त फाइल भनेपछि त होइन, तपाईँहरू त्यहाँ मान्छे लिएर एउटा मान्छे आउनुहोस्, म फाइल पठाउन सक्ने तल मैले भनिदिइसकेको छ। यहाँको फाइल लान अदालतमा चाहिने फाइल हामी रोकेर राख्छौँ, अदालत हामीले जतिसक्दो चाँडै सहयोग पुर्याउँछ नि भनेपछि तुरुन्त हाम्रै भाइ अमर घतानी गएर बिन्दुको साइलो छोरो गएर त्यो फाइललाई सत्य निरूपण आयोगको प्रतिनिधिसहित फाइल अदालतमा आयो। हेर्नुहोस्, अनि मैले भने न्यायाधीश चाहिँ यो पेशी त गर्नुपर्छ, किनभने लामो समयसम्म किन राख्ने, यहाँ त अन्याय भइरहेछ भने हो। त्यसपछि गएर चाहिँ अनि मानव अधिकारबाट फाइल आएको छ। हेर्नुहोस्, त्यहाँ त धेरै राष्ट्रिय मानव अधिकार फाइल आएको छ। राष्ट्रिय मानव अधिकार कस्तो आयोग भन्नु न, दुईपटक अपहरण भएको राष्ट्रिय मानव अधिकारले ठहर गरेको छ। त्यो दस्तावेज छ नि त्यहाँ त। उनीहरूले राष्ट्रिय मानव अधिकार आयोग स्वयंले एकपटक त्यो एउटा किता चाहिँ लुटेर लैहाले, जो घर बनेको दुईवटा किता 43,610 चाहिँ राष्ट्रिय मानव अधिकारले रोक्का नराखेको भए दोस्रो पटकको अपहरणमा त्यो घर जग्गा सहित जान्थ्यो, उनीहरूले लुटेर लिने अवस्था थियो। त्यही राष्ट्रिय मानव अधिकार आयोगले नै रोक्का राखेको भएर त्यो घर जग्गा कसैले हक हस्तान्तरण गर्न पाएन, त्यसैले बिन्दु केशवकै नाममा रहिरहेको। नत्र भने त्यो पनि उनीहरूले मालपोतकै कर्मचारीहरू सहित मिलेर भित्रै चाहिँ नामसारी गरेर खाने अवस्था मालपोतमा पनि रहेछ। हजुर हेर्नुहोस्, अब यता राष्ट्रिय मानव अधिकार आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग आइसकेपछि त्यसपछि त्यहाँ पेशी हुने भन्ने भयो। पेशी हुने प्रतिनिधिहरू पनि आछन्, प्रतिनिधिहरू पनि आइसकेका छन्, तर अग्रिम सेटिङ के रहेछ भन्ने भने मानव अधिकार पनि अपराधीहरू नभएका होइनन्। हेर्नुहोस्, म ठाडै भनिदिन्छु, मानव अधिकारमा पनि अपराधको लागि सुनागी गर्ने मान्छे नभएको होइन। लाग्छ तपाईँहरूको पत्रकारिता पनि अपराधको लागि अपराधलाई प्रमोट गर्न चाहिँ सहयोग गर्ने मान्छे छैन भनिदिनुमा छन्। तपाईँले पनि यो कुरा स्वीकार गर्नुपर्छ। म च्यालेन्ज गर्छु, अपराधमा पनि पत्रकारहरूले अपराधलाई चाहिँ बढाउने र अपराध लुकाउने पत्रकारहरू कति छन्। मानव अधिकार पनि अपराध लुकाउने मानव अधिकार कर्मी कति छन्। त्यो पुष्टि चाहिँ कसरी हुँदैन सर? यहाँ हेर्नु न, मैले चाहिँ अब त्यत्रो मान्छे अपहरण गरेर त्यो घटना बाँकी रहेका अरू कुराहरू अंश मैले तपाईँलाई बताउँला, किनभने मैले सबै दस्तावेज ल्याएको छैन। आज मैले यति कुरा दस्तावेज बिना मैले तपाईँलाई भने पनि गाह्रो हुन्छ। मैले त्यो दस्तावेज मसँग छ, किनभने मानव अधिकारमा त हेर्नुहोस्, पछि त्यही फाइलमा त्यत्रो अपहरण भएर सबै चिज भएको छ, निजहरूलाई कुनै यातना नै भएको छैन भनेर पछि चाहिँ उजुरी नै खारिज गर्ने भएपछि त्यहाँ चाहिँ त्यहाँको मान्छेहरू दलाली रहेछन् भन्ने बुझ्नु पर्दैन। पहिला चाहिँ अपहरण भएको यातना दिएको भनेर लेख्यो, अनि पछि यो जुन शान्ति सम्झौता अपराधीहरू जुन चाहिँ माओवादी आइसकेपछि पछि माओवादी नै छिरेर ती चिज चाहिँ उजुरी नै खारेज गरेपछि त्यहाँ अपराधी छिरेका छैनन्। हजुर, सिधै त्यो उजुरी खारेज हुने खारेज गरेका अवस्थाहरू छन्। अब त्यो यातना दिएको थिएन भन्ने फाइल अदालतमा आइपुगेन। एउटा त्यो पनि आयो, अदालतमा आयो, त्यो पनि आइपुग्यो, दुइटै आयो। त्यहाँ त मैले त दुइटै त्यो पनि आयो। उनीहरूले लुकाएर ल्याउन थालेपछि चाहिँ पछिका लुकाएर ल्याउन थाले, त्यो कुरा त प्रमोट भयो नि त। म आफै छु, म राष्ट्रकै एउटा, तपाईँले पनि देख्नु पर्दाखेरिमा मेरो कति नोक्सान भएको छ यहाँहरूलाई थाहा छ। त्यस्तो पीडित जाँदाखेरिमा मलाई राष्ट्रिय मानव अधिकार आयोगले आयोग प्रवेशमा बन्द गर्थ्यो। म जस्तो पीडित राष्ट्रिय मानव अधिकार आयोग जाँदाखेरिमा मलाई गेट लक हुन्थ्यो, बन्द हुन्थ्यो। भनेपछि त्यहाँ अपराधी प्रतिबन्ध अहिले पनि बन्द छ। मलाई तपाईँ राष्ट्रिय मानव अधिकार आयोग सक्दिनँ। म नेपालको राष्ट्रिय मानव अधिकार आयोग जान सक्दिनँ, पुलिस कार्यालय जान सक्दिनँ, म चाहिँ नेपालको अदालत छिर्न सक्दिनँ। चौतर्फी मलाई चाहिँ बन्द छ। तपाईँलाई अहिले अदालत जान पनि बन्द छ। अब मेरै मान्छे, तपाईँलाई मेरो अस्तित्व बिन्दु घतानी हुनुहुन्न, यो फैसला भएपछि बिन्दु घतानीलाई पनि अदालत जान प्रवेशमा बन्द छ।
त्यही भएर मैले तपाईँहरूसँग एउटा कोर्डिनेसन गर्नु चाहिँ राष्ट्रको चौथो मिडियाहरू जोसुकै होस्, सानो होस् ठुलो होस्, ठुल्ठुला मिडिया कर्पोरेट हाउस हुन्, सानो होस्, चाहे युट्युब होस्, चाहे अनलाइन होस्, मलाई विश्वास गर्ने र मलाई बोलाउनेहरूप्रति म चाहिँ के गर्छु भने तपाईँहरूको सम्मानप्रति म सानो होस् ठुलो होस्, मलाई ठुलो चिज दिनु छैन, ठुलो मिडिया हाउसमा बसेर ठुलो इन्टरभ्यू दिनु छैन क्या। जे छ राइट सानोले पनि गर्छ, म सानोदेखि ठुलो सबै मान्छेलाई सम्मान गर्छु, भएको कुरा सबैसँग भन्छु र आपसमा सहयोग लिन्छु गर्छु। अब यो हामी मूल विषयवस्तुमा भन्नुहोस्। पेशी सुरु भयो, पेशी सुरु भयो, तपाईहरुले जब सत्यनिर्भरबाट कागज लिएर जानुभयो, मानवाधिकार आयो, पेशी सुरु भयो। पेशी सुरु भएपछि के भयो? पेशी सुरु भएपछि के भयो भने अपराधीहरू अपहरणकारीहरू पनि आए, हामी पनि आयौँ, हामी पनि बस्यौँ। त्यसपछि पेशी सुरु गर्दा न्यायाधीशहरूसँग अब पेशी सुरु गरौँ भन्यो। पेशी नै पेशी गर्दा के गर्ने त, कुरा गर्ने बोल्नु पऱ्यो नि। त्यसपछि नवीन राई भन्ने वकिल आउनु भएको थियो त्यहाँ एउटा, अनि श्रीमान उहाँले बहस राख्नुभयो, बहस सुरु भयो। त्यसपछि हामी एक साइडमा उनीहरू एक साइड बस्यो। श्रीमान यहाँ अपहरण भएकै हो, म पनि भूमि सुधारको कार्यालयमा वकालत गर्दा जाने र त्यो वकिल म आफै नवीन कुमार राई हुँ। नवीन कुमार राई भन्ने म वकिल, यो केसमा भूमि सुधार कार्यालयमा मुद्दा खेल्ने मान्छे पहिला मै हुँ। त्यसपछि उहाँले किनबेच गराए पनि होइन, उहाँहरूले जग्गा आफ्नो प्राप्ति अधिकार भूमि सुधारले दिइसकेका थिए। त्यसपछि उहाँहरूले उठाउनु नै भएको छ। अपहरणै गरेर लिएर गएर चाहिँ अब म वकिल भएर सिधै कुरा भन्न नमिल्ने भन्ने हुन्न, सिधै भन्छु अपहरण गरेर लिएर गएर चाहिँ करार पनि सबै गरेर जनअदालतले लेखेर आएको, अपहरण भएको एकचोटि होइन 2 पटक पनि भएको। अब कानुनका विषयवस्तुमा चाहिँ यी पाटा छन्। वास्तवमा यो चाहिँ अपहरण भएको, त्यसैले अपराधी उम्काउ भएको, त्यसैले यहाँ घरभाडा पनि चाहिन्छ। त्यसपछि बाटो दिनु पनि मिल्दैन। जिल्ला अदालतको फैसला पूर्ण रूपबाट त्रुटिपूर्ण छ। सत्यनिरूपण आयोगबाट पनि उहाँले लुटेको जुन जग्गालाई बाटो माग्नु भएको छ त्यो फिर्ता गर्नै पर्छ, त्यो पुष्टि हुन्छ। त्यसैले म आफै पनि वकिल भएको नाताले ठहर गर्न चाहन्छु कि अपहरण भएकै हो भन्ने कुरा भनेर त्यहाँ बहस राम्रै भयो। एकछिनमा हुँदै थियो, तर न्यायाधीशले सुन्नै मान्नु भएन। त्यो कुरा बोल्न थाले, भयो पुग्यो भन्नुभयो न्यायाधीशहरूले। वकिललाई बोल्न दिनु भएन, वकिलले बोल्न दिनु, रामकुमार राई चाहिँ नवीन कुमार राई बोल्नै दिनु भएन, तपाईहरुको पक्षबाट वकालत गरेर दिनु। अझ मैले अर्को त्यति बेला एउटा के कुरा गरेँ भन्नु होला भने 15 वर्ष घर कब्जा छ, त्यो घरमा बसेर धाराको पानी खाँदाखेरिमा 1.5 लाख रुपियाँ धाराको पानीको बिल उठ्याएर छ। त्यो बिल समेत नतिरेर बिन्दु घतानीको नाममा आछ। यो बिल पनि त्यहीँ जोडेर घरभाडामा थपेर चाहिँ उनीहरूलाई चाहिँ हिसाब लाउनुपर्छ, दण्ड के अरे चाहिँ घरबाट त्यो पानी 15 वर्षमा तपाईँ आज म तपाईँहरूको मिडिया हेर्नुहोस् त कस्तो इस्यु लुकिया छ। 15 वर्षमा बसेर घरमा पानी खाने, त्यो पानीको पैसा आफू नतिरेर फेरि चाहिँ बिन्दु घतानीलाई तिर्न लाउने भनेपछि त्यो घर कसको रहेछ र त्यहाँ त्यो खालको ज्यादती छ भन्ने सिधै देखिन्छै देखिन्न। न्यायालयले कुरा बुझ्नुपर्छ पर्दैन भन्नुहोस् न। अब फैसला चाहिँ के हो? अनि फैसला के भयो भन्नु होला भने, फैसला के भयो भने अब त्यो भौतिक संरचना भत्काएर बाटो दिनुपर्छ अरे, बढिरहेको घरलाई फैसला आयो। त्यहाँ चाहिँ लुटेको चिज लुटेरालाई नै बनाउने गरेर अपहरणकारी सबैलाई उम्काउने गरेर, लुटेको चिज लुटेरालाई नै बनाउने, अनि त्यसपछि अपहरणकारी सबैलाई उम्काउने, घरबाट जुन खाए त्यो पनि तिर्न नपर्ने, सबै प्रकारको नोक्सानी बिन्दु घतानीले बेहोर्नुपर्छ भनेर अदालतले उहाँलाई अपहरण गरेर यातना दिनेलाई नै उम्काइदियो। घर पनि भत्काएर चाहिँ 63 सालमा जग्गा लुटेर चाहिँ लिएर गएका छन्। 58 सालमा बनाएको घर भत्काएर बाटो दिनुपर्ने रे। बाटो त किन्नु पर्यो नि त, भौतिक संरचना भत्काएर चाहिँ बाटो लिनुपर्छ। अनि ती मान्छेले त्यो घर भत्काउने अवस्थाको चाहिँ क्षतिपूर्ति दिनु पर्दैन, त्यो करारमा सहमति गर्नु पर्दैन कस्तो। अनि त्यस्ता खालका कुरा बहसमा ल्याउँदै ल्याइएन, त्यो बोल्नै दिएन। त्यो कुरामा बोल्न खोज्दै थिएँ। त्यसैले म त्यति बेला वारिस बसेर गएको थिएँ। त्यसपछि अनि हाम्रा वकिलले सकेपछि जब बोल्नै नदिएपछि मलाई श्रीमान बोल्नै दिनुभएछ नि तपाईँले वकिललाई, म पनि वारिस हो, केही कुरा बोल्नु छ मैले तपाईँको विषयमा भने बोल्नै पर्दैन भनेर मलाईसँग न्यायाधीश रिताएर रक्सी खाएको जस्तो अवस्थामा हुनुहुन्थ्यो न्यायाधीश। रातो पिरो भएर आँखाको तर्नुभयो इजलासमा। मलाई हेर्नुहोस् ठाडै मलाई आँखा तर्नुभयो। हाम्रो रमेश पोखरेल र शेखर प्रसाद पौडेलले, म नामै तोकेर दिन्छु नि, के भोलि मैले उहाँहरूलाई न्याय परिषदमा उजुरी हालेर मेरो उसले भेट्यो भने उहाँहरूलाई यो मुद्दा गरेकोमा बर्खास्तै गर्नु छ नि। उहाँहरूको न्याय यो मुद्दा हेर्नु भएको हजुर, उहाँलाई त बर्खास्तै गर्नु। म माग त्यो माग त नगरेर कुरै छैन, उपाय छैन नि। आज जानी आज म तपाईँहरूको मिडियामा भनेको चिज च्यालेन्जका साथ भनिदिन्छु नि मैले। यो कुरा यसलाई ठुलो च्यालेन्जको कुरा होइन। म अहिले स्वास्थ्य अलिक गडबडी छ, कमजोरी छ, धेरै चर्को चर्को बोलेको होइन हजुरसँग, किनभने त्यो कन्डिसन बोल्दैछु। अब त्यो जानी हेर्नुहोस् है, 2 पटक अपहरण भएको कन्फर्म छ, ठहर छ। हेर्नुहोस् है, अब त्यो कुरा नबुझ्ने, जनअदालतले लेखेको करार नहेर्ने, सत्यनिरूपण परेको उजुरी नहेर्ने, अनि त्यसपछि गएर चाहिँ राष्ट्रिय मानवाधिकारको इस्यु नहेर्ने, अनि त्यस्तो अवस्थामा अपहरणकारी अपराधीलाई उम्काएर लुटेको चिज लुटेरालाई नै बनाउने, सबै चिज अब जस्तो हत्या गरेको हत्यारालाई चाहिँ त हत्यारा तैँले ठिक गरिस् भनेर भन्ने न्यायालयलाई चाहिँ म न्यायालय र न्यायाधीशलाई चाहिँ मैले न्यायाधीश हुन् भन्छु त हजुर।
कसरी मैले न्याय तपाईले यसको विषयमा त जस्तै यो उच्च अदालत पाटनको कुरा हो। अब तपाईँ यही कुरालाई लिएर सर्वोच्च अदालतमा जाने यसो छ हेर्नुहोस्, म अब बाँकी त छ, तर दुईटा कुरामा तपाईँलाई भन्छु कि जिल्ला अदालत र उच्च अदालत त सुपर मार्केटै हो त त्यस भए के यिनीहरू न्याय यिनीहरूले जे गरे नि हुन्छ त। प्राइम फेसमा पनि त यिनीहरूमा त्यो एउटा न्यायिक अधिकार र हैसियत हुनु पर्यो नि त। यिनीहरूले जिल्ला हामी त अन्तिममा सर्वोच्च अदालतले फैसला गर्ने, जिल्ला अदालत उच्च जे गरे नि हुन्छ भनेर न्यायाधीशहरू बसेर हुन्छ। त्यसपछि दुईटा अदालत नराखे भयो नि त त्यसो भए। तपाईलाई फैसला उपर चित्त नबुझ्दाखेरि जान सक्ने न्यायिक प्रक्रिया बाटो त त्यही होइन, त्यो पनि त हामीले फलो गर्नुपर्छ। कमसेकम प्रतिउत्तर बहसमा यो त यसो कि न्यायाधीशले अब तपाईलाई इजलासमा बोल्न दिएन, एउटा कुरा तपाईको पक्षको कानुन व्यवसायलाई बोल्न दिएन, तपाईले बोल्नुभयो, बोल्नै दिएन। बोल्नै नदिएपछि त्यसपछि न्यायाधीशहरू त्यत्तिकै जानुभयो, बोल्नै दिनु भएन, भयो भयो भन्नुभयो। हामी त न प्रतिउत्तर बहस छ, किन यस्तो छ, कुनै प्रतिउत्तर बहस पनि छैन। अनि कमसेकम चाहिँ एउटा अपराधी अगाडि आइरहेको छ, तपाईँले गर्नुभएको छ भन्ने हुन्छ नि त। तपाईँले यो चिज गरेपछि तपाईँलाई जस्तै मलाई नि तपाईँले यो कारणले दण्ड गर्नुपर्ने हुन्छ, किन यसो गरे, एउटा क्रस क्वेसनहरू हुन्छ नि, सिधै भित्रबाट घरबाट फैसला ल्याएको जस्तो तरिकाले यो त सकिन्छ नि। हेर्नुहोस्, यो कुराले म यसो गर्छु किन एउटा न्यायाधीशले भएपछि एउटा अपराधी ज्यान मार्ने होस्, लुट्ने होस्, सिधै कुरा अगाडि त्यहाँ त देखिन्छ नि, त्यो कुराहरू हुँदै कमसेकम भन्न सक्दैन। सिधै अपराधीहरू चाहिँ मस्त अपराधीहरूको पछिबाट घुस खाएर सबै कुराहरू गरेर त गरेको देखियो। न्यायाधीशले मलाई आँखा तर्नु बोल्दाखेरिमा त्यो कुरा निकाल्नै हुँदैन अरे, त्यो त सीसी क्यामेरा रेकर्ड हुन्छ, त्यहाँ बोलेपछि त इजलासको बहसमा के बहस भएको छ भन्ने कुरा त हुन्छ नि, त्यो बाँकी रहन्छ नि। त्यो बोल्नै नथ्यो, मलाई थाहै भएन भोलि तपाईँको वकिलले भन्दै भनेन, तपाईँको मान्छेले भन्दै भनेन भन्ने तरिकाले चाहिँ न्यायाधीशले भित्रै सेटिङ गरिसकेको छ नि त। त्यो अवस्था देखियो नि त। अनि त्यसपछि मैले भने म बोल्दैछु, बोल्नै नदिने, यो कुरा त आज तपाईँको बिचमा भन्न इजलासमा यो खालको बहस हुँदैन र हजुर। इजलासमा गर्ने बहस नि त्यही त हो नि, कि न्यायाधीश भनेपछि बाघ भालु त होइन नि। हामीले पनि न्यायाधीश भन्छ, न्यायिक एउटा योजनाको धेरै राम्रो मान्छे हो, न्याय गर्न बसेका चाहिँ मान्छे हुन्, ठुला मान्छे लाग्या हुन्छ, कुरा व्यक्त गर्न पर्छ। कानुन व्यवसायी छन्, कानुन व्यवसायले त्यो कुरा, अब कानुन व्यवसायले त्यो कुरा बुझाएको छन्, त्यही कुरा भएर एउटा जाने हो न्याय भनेर त्यो लुट त कसैलाई चाहिँ चुटेर बिचबाट ल्याएर लुट त दिने त होइन नि। सिधा सार्वजनिक गरेर बहस गरेर दिने, बहसमा त केलाई भन्ने त। अब बहसै गर्न दिकन भित्रै फैसला रेडी भएर ट्याकटुक हान्दैछन् हेर्नुहोस्। अनि त्यसपछि उनीहरू त्यो मानव अधिकारको मान्छे नि फक्कै सत्य फाइल आयो। अब के भयो त फैसला भनेर सोध्ने क्रम थियो हेर्नुहोस्, सोध्ने क्रम थियो। अनि बहसमा पछि अब मलाई नै अलिकति चाहिँ के भयो भन्नु होला भने त्यहाँ त प्रेसर अवस्था, आँखा न्यायाधीशले आँखा तरेको छ, रक्सी खाएको रातो भएर उल्टो चाहिँ बोल्न लाग्यो कि हामीले बोल्यो कि त पहिल्यै चाहिँ न्यायाधीश भएर तपाईँ देख्नु भयो त्यो पुलिसको हाकिमले कस्तो छाडा शब्द बोल्छन् नि, न्यायाधीशले बोल्ने रहेछ हेर्नुहोस्, त्यस्तो बदमास न्यायाधीशहरू हेर्नुहोस् होइन। अब मैले भने रमेश पोखरेल र शेखर प्रसाद पनि नामै लिएको छु तपाईँको अगाडि। जिल्लामा गायत्री प्रसाद रेग्मी, काजी बहादुर राई हुनुहुन्थ्यो, त्यसपछि उच्च अदालतमा चाहिँ रमेश पोखरेल र चाहिँ शेखर प्रसाद पौडेल, कि लुकाउनु पर्ने कुरै छैन। अनि त्यसपछि उहाँहरूले त्यो कुरा सुन्दै नसुन्ने बिन्दु घतानी भन्दै हुन्छ। त्यहाँ मेलमिलापमा दुईचोटि पठाउँदाखेरिमा अपहरण त भएकै हो, गरे हो दुईचोटि भन्दाखेरि मैले चाहिँ के भनेको थिएँ त्यति बेला भने, ठिक छ तपाईँलाई कसले लगाएको त भन्दा ज्वाइँ र चाहिँ दशरथ खड्काहरू भएर चाहिँ अपहरण गरेर मलाई राखिदेऊन् भने ती मान्छेलाई बोलाउनु त, त्यसमा के हो त तिनीहरूको उद्देश्य भनेर पनि के धेरै कुरा छ नि। त्यता त शङ्कर अधिकारीले लेखा छ हेर्नु, कमसेकम करार लेख्नलाई पनि बोलाउन सक्छ नि। यो करार के लेखा, कसरी लेखा, तिमी यो लेख्नेलाई बोलाइएन, कहीँ पनि बोला। मैले सबै त्यो माग गरेँ, केही पनि आदेश नै, कुन आदेश गर्दा अपराधी उम्काउन सकिन्छ त्यस्तो मात्रै रहेछ हेर्नुहोस्। आवश्यक परेपछि केही कुराहरू शङ्कास्पद कुराहरू उत्पन्न भएपछि त्यो कुराहरू बुझ्नु पर्दैन न्यायाधीशले। अनि न्यायालयको काम चाहिँ सिधै न्याय कि सुपर मार्केटमा चाहिँ सामान लिन आए जस्तो गरेर झोला ठक्क चाहिँ अलिकति 2 किलो स्याउ हालेर पैसा दिएर हिँड्ने जस्तो अवस्था हुन्छ त, बहस हुनु पर्दैन। आज यही बहस मैले त्यो इजलासमा गर्न खोजेको थिएँ नि त। यो बहस तपाईँसँग आजको खुला आज चाहिँ चौथो मिडियामा आएर मैले राज्यको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भन्दा बाहिर आएर चौथो अङ्गहरूसँग मैले आज तपाईँहरूसँग परामर्श, तपाईँहरूसँग आफ्नो कुराकानी गरेछु कि यो कुरा झुटो थियो। अब फैसला आउने बेलामा चाहिँ के भयो, उनीहरूको सेटिङ नै मलाई कुट्ने रहेछ। त्योभन्दा पहिला पनि मलाई एकचोटि कुट्या थियो अदालतमा, त्यही उच्च अदालतमा एकचोटि मलाई कुट्या थिए। त्यो कुटेको कुरालाई तपाईँले मैले त्यो कुरालाई भनिनँ, किनभने त्यो चाहिँ विपक्षी, त्यो उनीहरूले नै अदालतले नै के गर्छ जस्तै तपाईँलाई थाहा छ, पुलिसले नै अपराध गरे नि त भाग पहिला भन्छ क्या। हामी तँलाई समात्न आउँदैछौँ, त्यसैले तँ समात्नुभन्दा पहिला तँ भाग ल भनेर पुलिसकै मान्छेले जानकारी गराउँछ हेर्नुहोस्। यहाँ यस्तो देशको पुलिस प्रशासन छ। त्यहाँ अदालत पनि म गएको कारणले गर्दा अदालतकै कर्मचारी घुस खाने त्यो सेटिङ गर्ने वकिलहरूले यसलाई कुट्न, यो चाहिँ आएर कुरो बिग्रियो क्या। यो केसमा त धेरै दलालहरू लागेर छन्, पैसा खाइदिएर जाँदा छन् उनीहरूले, तर म त दलाल गर्दिनँ थिएँ नि त, भोलि पनि त म दलाल कसैको केसमा गर्दिनँ नि। तपाईँ त पीडितलाई सहयोग गर्ने खुलेर, त्यसैले गर्दा अनि उनीहरू त दलालहरूले चाहिँ पैसा मात्रै धुतेर यिनीहरूको मुद्दा बिगारेर हिँडिदिने रहेछ हेर्नुहोस् उहाँहरूको। अब मैले चाहिँ त्यो गरिनँ, म त इजलासमा पुगेँ। अनि त्यसपछि त्यहाँ पनि मलाई एकचोटि त्यो चाहिँ तपाईँलाई भन्नुपर्दा यो विपक्षी जो घर कब्जा गर्ने टोलीको कविता सुनवार भन्नेले मलाई अदालतमै घोक्राउन खोज्दाखेरि बिन्दु
जुन घतानीले छुट्याउनु भएको पहिला यो कुरा मैले मुख्य न्यायाधीश कुमार ढुङ्गाना हुँदाखेरि यो कुरा राख्दाखेरिमा यस्तै हो केही पनि सामान्य के भयो त्यो बाबर त्यहाँ त अब हुँदाखेरिमा त्यसै सामान्य भनेर गए त्यसपछि यस्तो पनि भयो कि त्यो बाबुराम दाहाल भन्ने छ नि एउटा मान्छे जुन रजिस्टर भएर आयो नि त्यो जिल्ला अदालतमै पहिला श्रेष्ठदार भएर बस्छ त्यसले नै पहिला मलाई त्यसको विरुद्ध मैले न्यायप्रति उजुर पनि हालिसकेको थिएँ हेर्नुहोस् यसले चाहिँ मरेको लास भइसकेको मुद्दा के काम मलाई भनेर त्यसले मलाई जिल्ला अदालतमै मुद्दा फैसला गरेर झर्केर सबै जवाफ दिइसकेको थियो क्या दिइसकेर त्यति बदमास घुस खाएर त्यस्तो सेटिङ मिलाउने खालको बाबुराम दाहाल आफै रजिस्टर भएर त्यहाँ पनि आएको थियो हेर्नुहोस् है त्यहाँभन्दा पहिला विमल पौडेल भन्ने हुनुहुन्थ्यो उहाँ राम्रो हुनुहुन्थ्यो उहाँसँग मेरो ठिक सही कुरा भएको थियो उहाँले त्यो कुरालाई पनि काउन्सिलिङ गर्नुभएको थियो त्यहाँ धेरै कुरा छन् किनकि 2 वर्ष एउटा अदालतमा जाँदा धेरै चिजहरू भन्छन् त्यहाँ मुद्दाहरू फाँटवालाका मान्छेहरूले पनि उल्टो नाम लेख्ने तपाईँलाई थाहा छ फाँटवाला मान्छेले के गर्छ नाम सही छ भने पनि उल्टो नाम लेखेर कम्प्युटर प्रिन्ट गरेर पठाइदिने अनि त्यो फेरि उहाँ पुग्दा उल्टो जान्छ नि अनि फेरि अर्को 500 र 1000 रुपियाँ लिएर त्यसलाई सच्याउने आफैले गल्ती गर्ने अनि आफैले फेरि उल्टो पैसा लिएर त्यो सच्याउने त्यस्ता खालका अदालत छ अनि त्यो खुलम मैले देखाएको छु भने मैले त्यो अदालत न्यायालय भन्छु त अनि मैले सुपर मार्केट भन्दिनँ अनि तपाईँले अनि त्यही भएर मैले भने मलाई मुद्दा अर्को लागोस् मलाई त्यसको डर छैन मलाई जेल बस्न दुःख छ अब उनीहरू आफै अपराध गर्छन् न्यायालयले गरेको अपराध बोल्नु परेन डाक्टरले गरेको अपराध न्यायालयले गरेको अपराधलाई बोल्न त तपाईले पुनरावेदन अब बाँकी छ चित्त नबुझ्दा अनि सुन्नु अनि त्यति बेला के भयो भन्नु होला त्यसपछि तपाईले भन्नु त्यसपछि म इजलासमा बसेपछि फैसला के भयो भनेर सोध्न जाने क्रम छ मलाई उनीहरूले अग्रिम कुट्न चाहिँ पहिला कुट्न जस्तै स्थिति कुट्न तयारी गरेर छ फैसला रेडी यसरी चाहिँ कुट्नलाई एउटा तयारी गरेर छ म हरिश बासाले त्यो भन्दा पहिला पनि फेरि तपाईलाई थाहा होस् अघिल्लो दिन बेपत्ता भनेर त्यही मुद्दामा हेरे भनेर मलाई पुलिसले समातेर आमालाई भेट्न लिएर गएको थियो आमालाई चाहिँ त्यही अदालतमा वीर अस्पतालमा तपाईलाई बितिसक्नु भएको थियो त्यति बेला चाहिँ धेरै समय नआएको नुर प्रसादलाई चाहिँ अब अदालत के अरे चाहिँ मलाई चाहिँ पुलिसले नै समातेर के अरे चाहिँ आमा कहाँ भेट्न लिएर गएको थियो त्यति बेला चाहिँ के भनेको थियो मलाई थाहा छ तपाईँलाई क्षतिपूर्ति बढाउने रे पैसा कुरा गर्ने यो पैसाको कुरा गर त्यतातिर ल मलाई नै अनसन बनाउन बाध्य नबनायो तिमीहरूले मलाई पैसा चाहिएन म लास व्यापारी होइन भनिसकेपछि मलाई छोडिदिए अनि यो परिस्थिति धेरै छन् कि अब यो 15 वर्षको कुराहरू हेर्नुहोस् तपाईँले आज सानो भयो नि ठुलो भयो नि मलाई बोलाउनु यसको लागि फेरि पनि धन्यवाद दिन्छु किनभने मैले केही कुराहरू आम पब्लिकको बिचमा के कुरा भित्र रहेछन् भन्ने कुरा सार्वजनिक गर्नको लागि के कुरा सहयोग पुर्याउनु भएको छ यसको लागि धन्यवाद फेरि पनि दिन्छु बाँकी अरूले पनि कतिपय छुटपुट कुराहरू बाँकी अनि त्यसपछि के फैसलापछि चाहिँ के भने मलाई सिधै चाहिँ के भयो भन्नु होला भने म इजलासमा गएँ तँलाई के मतलब मैले जब त्यो के भयो फैसला भनेर सोध्न गएँ मैले सोध्न गएँ नि त्यहाँ चाहिँ रजिस्ट्रारहरू तँलाई के मतलब तँ को होस् त तँलाई बताउने भनेर उनीहरू नै मलाई घिच्याउन थाले जबकि तपाईँ त कानुनी रूपमै यो मुद्दाको वारिस छु उनीहरूले मलाई घिच्याउन थाले अनि त्यसपछि मलाई बोल्नै नदिएपछि अनि त्यसपछि घिच्याउन थालेर चाहिँ तँ को होस् भनेर तछानाम हुन थाले अब मलाई नै प्रेसरमा ल्याउनु उनीहरूले नै सुरुमा के गरे सिसी फुटेज भावे तपाईँलाई मैले त्यो सिसी फुटेज त्यही भएर अदालतले के गर्यो अहिलेसम्म त सार्वजनिक गरेकै छैन मैले सिसी फुटेज सार्वजनिक गर्नको लागि आग्रह गरेको छु त्यसपछि उनीहरूले नै त्यस्तो भएपछि त्यहाँ के भयो उनीहरूले नै कुट्ने अब म त एक्लै छु म कसैलाई ज्यान मार्ने उद्योग भएको भए इजलासमा गएर मैले एउटा कुरा भनेको छु न्यायाधीश नै त्यहाँ भइरहेको भएको चाहिँ मैले चाहिँ केही कुराहरू हुन्थ्यो होला न्यायाधीशसँग वार्तालापका कुराहरू हुन्थे फैसला तपाईँ आक्रोशित हुने कुरा पनि हुन्थ्यो होला अपराधी नै उम्काएपछि आक्रोशित हुँदैन तपाईँलाई भाइ मार्नु भन्दा नि यो त ज्यान मार्नु भन्दा नि बढी भइहाल्यो नि जानी मान्छे मार्ने मान्छेलाई उम्काएपछि त भन्दा आक्रोशित हुन्न प्रमाण त अपहरण गरेको त मैले त पुरै ठहर गरेको छु त देखाएको छ त हो त करार जनअदालत छ अनि त्यस्तो अपराधी उम्काएपछि हामी न्यायाधीश भन्न सक्छौँ त्यो त प्राइम फेसमा पनि तिनीहरूले चाहिँ त्यो अन्याय गर्न हुन्न थियो नि त सुरुवारी जिल्ला अदालत उच्च अदालत हो भन्ने पनि त्यसले सुरुवारी अदालतमा पनि यस्तो अपहरणकारी अपराधी उम्काएर चाहिँ लुटेको चाहिँ लुटेरालाई बनाउन मिल्छ त हजुर अनि त्यसलाई त हामीले न्यायाधीश भनेर हेर्नै सकेन नि न्यायालय भनेर हेर्नै सकेन त्यो त ठाडै अपराधी न्यायाधीश गइसक्नुभयो मुद्दाको फैसला आइसक्यो तपाईँ फैसला अनि के भन्नुभयो तपाईँ फैसला चाहिँ के आयो अब फैसला चाहिँ जिल्ला अदालतको सदर भयो अरे त्यो मलाई प्राप्त म वारिस छु मलाई उनीहरूले जानकारी पठाउनु पर्ने हो अहिलेसम्म मलाई पठाएको छैन म जेल 2 वर्ष मलाई राखेँ त्यो फैसला पुण्य भनेर मलाई पठाएको छैन उनीहरूले अहिलेसम्म मैले बुझेको पनि छैन वारिस भएपछि मलाई बुझाउनु पर्छ पर्दैन भन्नु त कानुनीबाट उनीहरूले बुझाउनु पर्यो अथवा सम्बन्धित मान्छेलाई पनि भन्दा उहाँलाई नै वारिस उहाँ भनेर मलाई बुझाउनु पर्दैन तपाईलाई अहिलेसम्म पुनरावेदनको फैसला के हो भन्ने औपचारिक रूपमा कुनै जानकारी छैन मलाई दिएको छैन तर अनौपचारिक रूपबाट उनीहरूको जुन सेटिङ छ त्यो अनुसार भएको छ सदर भएको छ भन्ने आछ 2 वर्ष हुँदा पनि मलाई आछ वारिस त म हो नि त मलाई त बुझाउनु पर्थ्यो उनीहरूको मैले अपराध गरे पनि फेरि मलाई अर्को मुद्दामा अपराध न्याय लिन त दिनु पर्थ्यो नि त उनीहरूले त्यो मलाई दिए किनभने मैले दिएपछि तपाईले लागेको मुद्दा अलग कुरा भयो कानुनी कारबाही त्यो सम्मानित अदालतले हेर्ने कुरा त्यो फरक प्रक्रिया हो हजुर तर तपाईँ जुन मुद्दामा लडिरहनु भएको थियो त्यो प्रति मलाई देखाइन त्यसले त असर गरेन त्यो त अलग मुद्दा हो त्यो त मलाई दिनुपर्छ नि त्यो तपाईलाई अहिलेसम्म प्राप्त भएको छैन त्यही भएर म अहिले चाहिँ चुप्प मौन छु भर्खर छुटेको पनि बाँकी छ समय बाँकी छ अनि बिचमा जो बिन्दु घतानी हो उहाँलाई चाहिँ पुर्याइएको रहेछ किनभने उहाँ त बोल्न लेख्न जान्नुहुन्न फेरि त्यो फैसला उता बिन्दु घतानीलाई चाहिँ पुर्याछन् भन्ने छ मैले कुरा गर्दाखेरिमा
पुर्याउन खोजेका छन् त्यो विपक्षीहरूले चाहिँ लिएको अवस्था छ तर बिन्दु घतानीले लिएको अवस्था छैन सोध्दैछु आज सोध्दैछु मैले बाँकी छ त्यो कुराहरू किनभने त्यो उहाँले बुझ्नु भएको छैन किनकि फेरि मुद्दाको वारिस तपाईँ म हो तपाईलाई त सोध्नुहुन्छ नि त्यसैले त्यो कुरा भएको छ नि त्यसको छलफल हुन बाँकी छ अब हेर्नुहोस् अब तपाईँ अनि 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 मैले त्यहाँ त्यो हरकतै गरिनँ उनीहरूले नै मलाई त्यो हरकत गरे हेर्नुहोस् है उनीहरूको हरकत उनीहरू अदालतमा पुलिस फोर्स छ त्यत्रा 100-150 कर्मचारी छन् वकिलहरू छन् मैले त्यहाँ एकजना मान्छेले त्यहाँको मान्छेलाई मार्न सक्छु त्यहाँ माथि मैले भने न्यायाधीश भएको भए न्यायाधीश भएको कुरा हुन्थ्यो इजलास अधिकृत त्यो चाहिँ रजिस्टर आफै मलाई ज्यान मार्ने उद्योग गरे मलाई हान्यो कुर्सीले भन्यो त्यो सीसी क्यामेराको फुटेज देखा त मलाई कसरी तपाईले कुर्सीले हान्नु भएको छैन छैन मैले कुर्सीले उसलाई हानेको छैन मैले उसलाई कुर्सीले हानेर मार्ने उद्देश्य छँदैन छैन हानेको पनि छैन नि अब सीसी त्यो भन्दा सबभन्दा अदालतको सीसी क्यामेराले गोप्य अदालतले कुनै पनि कुरा गोप्य नराख्नुस् भनेर मैले त्यति बेला पनि भने हो र मैले जिल्ला अदालत पनि त्यो सीसी क्यामेराको फुटेज ल्याउनुस् भनेर माग गरिरहेको त्यो चाहिँ उपलब्ध गराइएन भनियो त्यो बेला छैन त्यो के खोइ के भन्यो मलाई नै थाहा छैन मलाई अर्को समस्या छ क्या हेर्नुहोस् अदालतको इजलासमा बसै हुँदो रहेछ म बसमा जानै पाइनँ सुरुकै सुरुमा त्यो मगाउँ पनि भन्ने कुरा भएन आफ्नो मनपरी वकिलहरू सबै सेटिङका हुँदा रहेछन् मैले राखेको वकिलै मैले राखिनँ कसैलाई पनि म वकिल कसैलाई पनि राख्दिनँ मेरो बस निर्माण म आफै गर्छु भन्दा मलाई त्यो अधिकारै दिएन तपाईलाई इजलासमा बोल्न दिएन बोल्न पाएन 26 महिना केही दिन जेल बसेर छुट्नुभयो हजुर अब त्यो छुट्दाखेरि चाहिँ फैसला के छ अहिले के छ मैले त्यो फैसला म छुट्छु भन्ने मलाई थाहा नि थिएन जब मलाई चाहिँ त्यो जब चाहिँ मैले आफै बोलेर फाइलहरू मगाउने आदेशहरू गर्न नपाउने भएपछि मैले इजलासै बहिष्कार गरेँ तिमीहरूको अदालत कामै रहेनछ न्याय किनबेच गर्छौ म आफै गर्छु भन्ने अधिकारै मलाई नदिएपछि अब मैले त्यो इजलासलाई न्यायालय भन्ने अवस्थै भएन मैले त हेर्नुहोस् तपाईँको आज भन्नुपर्छ मैले हरेक त्यसपछि त्यो जब अदालतले म माथि चाहिँ मैले पूर्वपक्षको लागि पूर्वपक्ष मलाई नहाल्नुहोस् म तपाईँहरूसँग भागेको मान्छे होइन मलाई जेल नपठाउनुहोस् किनभने म तपाईँहरूसँग अगाडि बसेरै सबै कुरा तारिकमै रहेर म तपाईँहरूसँग लडाइँ लड्छु तपाईँलाई कुरा गर्छु तर त्यति भएको छैन मेरो पछि दण्डित त म गइहाल्छु किनभने यहाँ मैले मारेको पनि छैन र त्यो घटना भएको हुन्छ तपाईँहरूले सिधै एउटा चाहिँ पूर्वाग्रही ढङ्गबाट अपराधी उम्काउने नाउँमा यसको केस हेर्ने मान्छे यो भनेर सबै चिज पीडितलाई अप्ठ्यारो पुर्याउने गरेर मलाई थुन्ने काम नगर्नुहोस् भन्ने मलाई हाल्यो त्यसपछि मैले त्यो कागज पनि लिइनँ मैले त्यो मेरा वकिल पनि थिएन सबै उनीहरू आफैले कहाँ पुर्याउँछन् कागज के पुर्याउँछन् मलाई थाहा भएन त्यो दिनमा जुन तपाईँले मलाई छोड्ने दिन मलाई नै थाहा थिएन किनभने मैले अदालतमा फाइलै आएको छैन मैले पनि फाइल मगाउनु पर्छ नि त्यहाँ विभिन्न न्याय परिषदमा हालेको फाइल थिए राष्ट्रिय मानवाधिकार आयोगको फाइल थिए बिन्दु घतानीको केसमा रिलेटेड होइन म बिन्दु घतानीलाई पनि केही कुरा बोल्न लाउँदै थिएँ इजलासको अगाडि रेकर्डेड गर्ने गरेर होइन यस्तो अवस्था थियो भनेर सबै जानकारी गराएर सबै कुरा सार्वजनिक गर्ने उद्देश्य थियो उनीहरूले त्यो सार्वजनिक हुन नदिएर मलाई भित्रै दबाएर सिधै छोड्दै हेर्नुहोस् किन अदालतमा पनि त्यो रेकर्डेड राख्नु पऱ्यो नि त मैले चाहिँ बस नोट पेश गर्न खोजेको थिएँ मलाई बस नोट पनि पेश गर्न दिएन यहाँ त त्यही भएर त मैले स्कुलमा तपाईँ आज किन जेल जानुभयो भन्ने पनि तपाईँलाई थाहा छैन अब चाहिँ 26 महिना जेल बस्नुभयो होइन यो थाहा भयो किन थाहा ज्यान मार्ने उद्योगमा न्यायालयबाट समातेर उता पठाइदियो तल मुद्दा के मलाई त्यो बाबुराम दालले एक चड्कन गालामा हालेर तल ज्यान मार्ने उद्योग हालेर 12 वर्ष थुन्छु भनेको छ त्यही भनेको छ तलै बाबुराम दाल त्यहाँको रजिस्टर त्यहाँको मुख्य रजिस्टर त्यसको सीसी क्यामेरा भिडियो तपाईँले त्यो सीसी क्यामेरा भेटेपछि थाहा हुन्छ तँलाई ज्यान मार्ने उद्योगमा 12 वर्ष हालेर मुद्दा हालेर 12 वर्ष थुन्छु बुझिस् भनेर ठाडै थर्काएर 2 लपेट हानेर जुत्ता खोलेको छ त्यो जुत्ता मैले अहिलेसम्म ल्याएको छैन त्यो जुत्ता त्यही चाहिँ उसले बुझाउला तैँ लैजा भनेर छोडिदिएको छु मैले त्यसपछि त्यो जुत्ता मैले लगाउँदा पनि लगाइनँ मैले फेरि जुत्ता हानेको होइन यो पनि तपाईँले जान्नु होला उसैले खोलेको मेरो जुत्ता तर आरोप चाहिँ तपाईले जुत्ता हानेको भन्ने लाग्यो जुत्ता हानेको होइन ज्यान मार्ने उद्योग अब मैले त्यो इजलास अधिकृत रोशन बस्लामा चिन्दा नि चिन्दैन उसले पनि मलाई त्यही चिने होला र उसलाई मैले हान्नुपर्ने कुनै कारण पनि थिएन किन म त रिश्ता न्यायाधीशसँग चाहिँ थियो मेरो किन फैसला त उसले गर्ने हो तर त्यसको त अलग प्रक्रिया तर उसले चाहिँ के गर्यो ठाडै तल भन्नुपर्ने के छ भनेर चाहिँ भन्यो उसले तर मैले उसलाई हानिनँ यो कुरा तपाईँले किन विशेष कुरा चाहिँ सीसी फुटेजबाटै थाहा हुन्छ त्यो आएन र मैले उनीहरूको अनि त्यसपछि त्यहाँ भएका त्यो कर्मचारी महिला कर्मचारीहरू तिनीहरूले जो त्यो लाइभ देखेकै छैनन् लाइभ देखाएको छैन नि त्यो त तब के भएको छ भन्ने कुरा अब मैले देखाउँ भनेर त्यो बाबुराम दालले बोलाउँदै सिग्नेचर भनाउँदै अब आफै अदालत न्याय गर्ने ठाउँ आफै जाएर बेला हुने अनि आफै सबै मान्छे जम्मा भएर अनि जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने ज्यान मार्ने उद्योग र उपद्रव भन्ने तर यता के गरेको छ भन्दा अपहरणकारी अपराधी उम्काछ बोल्न दिएको छैन ज्यान मार्ने उद्योग गर्ने मान्छेहरू जुन चाहिँ पटपट अपहरण गर्नेहरू त्यहाँ जस्तै त्यो 12 जनाको टोली छन् बिन्दु घतानीलाई अपहरण गर्ने 30 जनाको टोली छ नि हजुर त्यो 30 जनाको टोलीमा कति ज्यान मार्ने मान्छे छन् त्यहाँ अरू घटनामा हेर्नुहोस् अनि त्यस्ता अपराधी उम्काएर उनीहरूले बरु मलाई ज्यान मार्ने उद्योग गरे हो जेलमा हालेर सडाउने गलाउने निचोर्ने खाना लाउन नदिने गरेर उनीहरूले चाहिँ मलाई ज्यान मार्ने उद्योग गरेका हुन् तर मुद्दा चाहिँ उनीहरूले मलाई जेल लगाए त्यसैले न्यायालयको यस्तो विकृति यति धेरै असान्दर्भिकता नेपालमा रहेछ अब तपाईँ नै भन्नुहोस् आज के भन्नु ज्यान लुटेको छ होइन लुटेको चिज चाहिँ विनोद चौधरीजीको लुट्यो भने पनि
विश्वको चाहिँ अर्बपति हाम्रो नेपालको ठुलो अर्बपति विनोद चौधरीको चाहिँ लुट्यो भने नि त्यो लुटेको चाहिँ विनोद चौधरीलाई फिर्ता गर्नु परेन, पुलिस प्रशासनले कारवाही गर्नु पर्दैन कि धनी छन् भनेर उहाँको चाहिँ लुट्न नपाउने हो र? उहाँको सामान्य मोबाइल चोरी भयो नि त त्यो चोरलाई त कारवाही गर्नुपर्छ नि त, पर्दैन? अनि यहाँ पनि चाहिँ अब अनि त्यसपछि त्यो चोर्नेवाला चाहिँ गरिब छ भने त गरिब रहेछस् तँलाई यो माफी भयो लैजा भन्न त मिल्दैन नि। बरु सरकारले चाहन्छ भने अर्को किनेर दिने हो कि हो किन भन्नु न, अथवा वैकल्पिक व्यवस्था गर्ने उसलाई थिएन भने घाँसबासै छैन। अब चाहिँ तपाईँ के गर्नुहुन्छ? अब के हुन्छ? अब म अहिले स्वास्थ्य अलिकति हेर्नुहोस्, बोल्न त म अलिक बोलिरहेको छु तर स्वास्थ्य स्थिति अलिक त्यति ठिक छैन, यो कभर होस्, त्यसपछि आपसमा सबै कुरा बुझिसकिहाल्यो। हेर्नुहोस् अब विशेष गरेर कान बिन्दु घतानीको केस पनि यो त हेर्ने यसबाट बाहिर जानु भएको छैन, जान सक्ने अवस्थै छैन। सँगै अब आफ्नो मुद्दाको पनि प्रक्रिया होला। आफ्नो मुद्दाको त अब देखिए न्यायालय नै मैले तपाईँलाई फेरि बाह्रमा सुपरमार्केट छ, मलाई मानहानिको हैसियत उनीहरूमा पुग्छ भने हालै हुन्छ। न्यायालयमा सुपरमार्केट जस्तो भएर चलाउने, न्यायाधीशको इजलास सटर जस्तो छ, भाडामा उसले चाहिँ ठेक्कामा चलाएको हुन्छ, उसले कमिसन खाने, न्याय बेच्ने गर्छ। र आज यो केसमा गरेछ छैन भन्ने कुरा तपाईँलाई अन्य फाइलहरू पनि प्रश्न बताएर गर्छु र भोलि अब ती न्याय परिषद होला। यो त तपाईँले भन्ने कुरा हो, तर यसका कानुनी प्रक्रिया हाम्रो संविधानले निर्दिष्ट गरेको व्यवस्थालाई त एउटा नागरिकको हिसाबले सम्मान त गर्नुपर्छ। अब तपाईँहरूलाई नि तपाईँहरू चाहिँ अब मिडिया हो त सबै कुराहरू कानुनको नममा रहनुहुन्छ, तपाईँहरूलाई लाग्छ कहिले डक्टरले चाहिँ किडनी चोर्छ भन्ने कसैले विश्वास गर्नुहुन्छ? तर पनि आएको छन् नि घटनाहरू, छैन? नजिरहरू छन् नि। त्यस्तै हो यो पनि हेर्नु होला। तपाईँहरूको अगाडि मैले यो चाहिँ अपहरण यत्रो मैले दुनियाँ संसारलाई देखाउनु 30जना अपहरणकारी भएर करारमा नाम करार लेख्ने नै लिखत लेख्ने मान्छे नै को छ? शङ्कर अधिकारी छ, ऊ अपहरणकारी हो, अपहरणकारी जस्तो नभएको छ कि त्यहाँको केही न केही त मान्छेले मसँग टेलिफोन रेकर्ड पनि छन् हो भनेका छन् नि। अनि त्यस्तो अपराधी उम्काएपछि त्यो न्यायाधीश चाहिँ चोर न्यायाधीश रहेछ, अन्याय गर्ने न्यायाधीश रहेछ, अपराधी उम्काउने न्यायाधीश रहेछ भनेर यो देशमा मैले बुझाउन सक्छु नि। एउटा चाहिँ यो फैसला गर्ने न्यायाधीशलाई न्याय परिषदबाट बर्खास्त गर्ने अब त्यो एउटा प्रक्रियामा जाने अग्रिम उजुरी पनि छ, अग्रिम उजुरी पनि छ, जिल्ला अदालतको चाहिँ अग्रिम उजुरी पनि छ। गायत्री आवेदनको उजुरी गर्नु भएको छैन, के गर्नुहुन्छ? अब केही दिनमा हुन्छ होला, किनभने मैले त्यो सबै चिजहरू बुझाउने उनीहरूले त मलाई दिनुपर्छ नि त। अब जेल बस्दा पनि मलाई तपाईँले अघि कति प्रसङ्गहरू छुटेर आयो होला, त्यो त दिनुपर्छ नि त। मलाई फैसला तँलाई चित्त नभए त ज्यान मार्ने उद्योगमा चाहिँ छस्, तँलाई हामीले थुनेका छौँ, तर मुद्दा चित्त बुझेन भने त सर्वोच्च गराब जान सक्छ भनेर त मलाई दिनुपर्छ, कानुनी अधिकार हो। त्यो मलाई दिएन भनेपछि यिनीहरूले सबै के गरेका छन्, सबै त्यो खाने दाउमा रहेछन्, बुझियो? त्यो पनि मलाई दिएन। अनि मलाई चाहिँ तपाईँले अनि त्यसपछि गएर मैले जुन बहस गर्न खोजेँ, अब त्यो बहस पनि मलाई दिएनन् भनेपछि अब यो अदालतले नै अत्यन्तै चरम ढङ्गबाट दमन र शोषण गरेको अवस्था छ। यो अवस्थामा नभन्ने त कुरा भएन। योभन्दा माथि यो लिकायमा चाहिँ भन्नुपर्ने छ। त्यो चाहिँ को इन्सिडेन्ट उनीहरूले नै कुट्नको लागि प्रारम्भिक गरे, त्यस्तो खालको अवस्था भएपछि त्यो खालको माहौल निर्माण भयो। हेर्नुहोस्, निर्माण भयो, उनीहरूले निर्माण गरे हुन्, किनभने निर्माण गरे हुन्। अब त्यति पनि तपाईँ नै भन्नुहोस्, एउटा सत्य निरूपण फाइल आएको छ, मानवाधिकार फाइल आएको छ, अपराधीले इजलासमै हामीले अपहरण त गरेको भनेको छ भनेपछि त्यस्तो अवस्थामा के फैसला गर्नुपर्छ भन्ने कुरा त सामान्य जनताको बिचमा, एउटा पब्लिकको बिचमा बाटोमा राख्ने एउटा पशुपतिमा सामान्य चाहिँ हात फैलाएर बसेको मान्छेले पनि यस्तो फैसला गर्नुपर्छ भन्ने थाहा हुन्छ भने ती न्यायाधीशहरूले जान्दैनन्, त्यो कुरा बुझ्दैनन्। अनि तिनीहरूले तपाईँसँग न्यायिक निरूपणको वैधानिक बाटो चाहिँ बाँकी रहेछ। अब बाँकी छ, तर पनि अब नेपालमा पनि यस्तो हेर्नुहोस्, मलाई के लाग्छ भने नेपालको सर्वोच्च अदालत भन्छ, मैले सर्वोच्च अदालतको मानहानि भए नि होस्, मलाई यसमा कुनै आपत्ति छैन। आज सर्वोच्च अदालत जस्तो न्यायालयमा 20औं प्रधान न्यायाधीशहरू आए, तर 50 वर्षभन्दा पुरानो मुद्दा बाँकी छ। लाउडा काण्डको मुद्दा बाँकी छ, गिरिजाप्रसाद कोइराला मरेरै गइसक्नु भयो, सर्वोच्च अदालतले मुद्दै टुङ्ग्याएन होला। यस्ता मुद्दा सयौं मुद्दाहरू छन्। अनि त्यस्तो अदालतलाई पनि हामीले सुपरमार्केट नभनेर के भन्ने भन्नुहोस् त। अब अदालत न्याय निरूपण छिटो हुनु पर्यो। न्याय निरूपण मान्छे 50 वर्ष हुँदाखेरिमा मुद्दा खेल्ने मान्छे मरेर गइसक्यो। अब त्यो मुद्दा खेलेर वारिस बसेर म्याद बुझेर त्यो तारिख लिन आउने मान्छे मरेर गइसक्यो, अनि सर्वोच्च अदालतले कहिले फैसला गर्छ? अनि त्यसलाई हामी आज विश्वमा चाहिँ हाम्रो नेपालमा पनि सर्वोच्च अदालत छ भनेर गर्व गरेर बसेका छौँ। यो ठिक छ, तर संरचना त छ नि, मान्नु त पर्छ नि। तपाईँ पनि यो देशको नागरिक एउटा। अब हामी हिजोसम्म मानिन, मैले हिजोसम्म हामीले अब बाँकी रहेको समय सुधारेर लान्छौँ। उनीहरू जिम्मेवार थिएनन् नि त। तपाईँलाई थाहा छ नि त, सर्वोच्च अदालतमा पार्टीको न्यायाधीश ठेक्कापट्टामा चाहिँ नियुक्ति हुन्छ, पार्टीको टेन्डरमा हुन्छ, पार्टीको ठेक्कापट्टामा चाहिँ सर्वोच्च न्यायाधीश नियुक्ति हुन्छ। नत्र भने न्यायाधीश संवैधानिक परिषदले वैधानिक तौरबाट नियुक्त भएका सम्मानित न्यायाधीशहरूलाई यसो रहेछ, ब्लेम लगाउन सकिँदैन नि। ब्लेम नलगाउने होइन। हेर्नुहोस् न, सर्वोच्च अदालतमा बसेर 50 वर्ष मुद्दा हुँदाखेरिमा राखेपछि चाहिँ अनि सर्वोच्च अदालत भन्ने, अनि त्यो न्यायाधीशले 50 वर्ष पुरानो मुद्दा हुँदाखेरि कति न्यायाधीश आए गए, त्यही संरचनालाई कसरी न्यायालय भन्ने हामी झुकिरहेछौँ। तपाईँलाई लाग्छ न्यायालयले हेपिरहेको कुरा, चेपिरहेको कुरा, मिचिरहेको कुरा हामीले भुलेका छौँ। हामीले के सोचेका छौँ? न्यायालय हो भनेका छौँ, तर न्यायालयले गरेको अपराध चाहिँ हामीले
हामीले चाहिँ यो समाज यति बेलाको समयमा थाहा छैन भने आजको दिनदेखिबाट थाहा होस् भन्ने कुराको चाहिँ कामना म चाहिँ आम नेपाली जनतालाई गर्न चाहन्छु। तपाईँको यो अब यो न्यायालयको संरचना बदल्नको लागि पनि तपाईले आफ्नो निर्वाह गर्नु एकदमै। अब हिंसा र यो त मैले गर्छु हिंसाको लागि जुन छ, जुन चाहिँ हिंसा र अपराध र हिंसा विरुद्ध मेरो लडाइँ रहन्छ र अपराधमा हिंसा र सहयोग पुर्याउँदै आएका अदालत, पुलिस प्रशासन, मानवाधिकार कर्मी, इभन पत्रकारको पनि म त्यो चिज गर्छु। मैले देखाएको छु कतिपय पत्रकारहरू, यदि मैले यो घटना तपाईँको विषयमा भने यदि यो घटना योभन्दा पहिल्यै सार्वजनिक भएको भए सायद म जेल जानु पर्दैन थियो। योभन्दा पहिले बिन्दु घतानीलाई यसरी अपहरण गरेर चाहिँ मान्छेले भन्ने कुरा पहिले आम पब्लिकमा आउँथ्यो, त्यसले एउटा छुट्टै खालको न्यायिक समाज निर्माण गर्थ्यो नि त। त्यो गर्न पनि नदिनुको कारण केही पत्रकारहरू त उहाँ पनि जानुभएको छ नि त, तर तिनीहरूले के गरे, दलाली गरेर छोडिदिए। आज तपाईँले जस्तै गर्दा भए हुन्थ्यो नि त। आज तपाईँले मलाई नुरजी भनेर बोलाएर चाँडो तपाईँले मलाई स्थान दिनुभयो नि, किनभने यस्तै त्यो कुरा थिए नि त। त्यो कुराहरू नुर अधिकारी हो अथवा दिए नि नदिने दिया भए हुन्थ्यो नि त। उनीहरूले त्यो हैसियत राखेन नि। त्यसैले अपराधको विरुद्धमा लड्नको लागि र सार्वजनिक गर्ने केही कुराहरूको कमी छ। यो सबै सेक्टरमा रहेको अपराध चाहिँ मैले चाहिँ त्यो चिज गर्छु हेर्नुहोस्। त्यसैले अब अदालतको संरचना परिवर्तन गर्नको लागि म आजैबाट भन्न चाहन्छु, 50 वर्षको मुद्दा राख्ने होइन। अब मान्छे मरेर पर्चा बोकेर आउने, तारिक पर्चा बोकेर आउने मान्छे मरिसक्यो, अब के को फैसला गर्ने हेर्नुहोस् त। त्यसलाई लाज लाग्दैन सर्वोच्च अदालतलाई? अनि सर्वोच्च अदालत, हामी सर्वोच्च अदालतमा प्रधान न्यायाधीश छु भनेर गर्व गरेर सर्वोच्च अदालतमा सुइँ स्कटिङ गाडीमा चाहिँ साइरन बजाएर हिँडेको कुनै इज्जत छ प्रधान न्यायाधीशको? त्यहाँका न्यायाधीश कुनै इज्जत रहन्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ पनि एउटा पत्रकार भए पनि त्यो नम्सबाट उक्लेर हेर्नुहोस् त। मान्छे तारिक पर्चा बोकेर आउने मान्छे मरिसक्यो, मुद्दा फैसला भएको छैन। अब को आउँछ त्यहाँ? अब सिद्धिएन मुद्दा। यस्तो तरिकाले चलेको अदालतलाई हामीले अदालत भनेर रहिरहेछौँ भने आम नेपाली जनताले चाहिँ अदालतको विरुद्ध पनि सडकमा आउनुपर्ने अवस्था हुन्छ। त्यो कुरा त भोलिको दिनमा हुन सक्छन् र जो त्यो मान्छेलाई त्यो थाहा छ, ती पीडामा परेका मान्छेहरू भोलि आउँछन्। त्यसैले अदालती संरचनाको चाहिँ परिवर्तनको लागि म चाहिँ त्यो चिजहरू अब गर्नै पर्ने हुन्छ। हेर्नुहोस्, नगरेर ठाउँै छैन। अब यो चाहिँ तपाईँ अहिले जेल पर्नु भएको बिन्दु घतानीसँग रिलेटेड कुरा हेर्नु न। अब म यस्तो केस छोड्न सक्छु त मैले? म अब दलाली गरेर जाउँ बिन्दु घतानीको केसमा होइन? न्यायाधीशले गरेको ज्यादतीको विरुद्ध नबोलाउँ त मैले आज तपाईँहरूको मिडियामा? उहाँ पनि बोल्नुहुन्छ, तपाईँले कुनै दिन बोलाउनु भयो भने मैले फेरि तपाईँको अवश्य पनि यो विषयलाई बोलाउनु भयो भने त्यो चिज आगामी अङ्कमा गर्नु होला। त्योसँगै अब अर्को चाहिँ अनि मलाई छोडियो कि म छक्क परेँ। म भित्र गएँ, मलाई पूर्वपक्षमा नहाल भन्दै थिएँ मैले। तिमीहरू उच्च अदालत जाएर होला, त्यहाँको न्यायाधीशहरू, वरिष्ठ न्यायाधीशहरू जाएर होला, अनि जिल्ला अदालतमा ल्याएर मुद्दा दर्ता गरेर उसको अनि तपाईँहरूले मलाई चाहिँ थुन्ने छेक्ने कुरा नगर्नुहोस्। यो मुद्दा म लिँदैन सर्वोच्चमा दर्ता गरेर, माथिल्लो अदालतको म तल्लो अदालतमा दर्ता गर्न सक्दिनँ। तिमीहरूको हेपुवा चेपुवा प्रवृत्तिमा रहनुपर्छ, तिमीहरूको दखसमा रहनुपर्छ भन्नु पर्दैन? माथिल्लो अदालतमा भएको सजिलो हुन्थ्यो नि त। अब उच्च अदालतले जे भन्छ त्यही कुरा मान्नुपर्ने हुन्छ। जिल्ला अदालतले जे माग गरेर त्यो कुरा दिएन भने माथिल्लो अदालतको न्यायाधीशले गरेको माग पनि जिल्ला अदालतले दिएन भन्ने हुन्छ। अब भनेपछि के मलाई चाहिँ जबरजस्ती फोकटमा मुद्दाको कुनै तुक त थिएन नि भन्नु। उच्च अदालत आफै मुद्दा राख्यो भने त हुन्थ्यो नि। उच्च अदालतले सिधै मिल्थ्यो नि। उसको अदालतमा भएको घटना तपाईँले प्रक्रिया भनेर जिल्लालाई पठाउनु पर्दैन थियो नि। अदालतको त हर प्रकारको फैलिने हात छ नि अदालतको, हजुर छैन? अदालतमा न्यायिक प्रक्रियामा त अदालतको त आफ्नो हात त धेरै चौतर्फी छ नि त। तर उसले त्यो हात किन प्रयोग गरेन त? उसले गरे भन्छ नि। त्यसैले यो सबै उच्च अदालत जुन न्यायाधीशहरू जुन छन्, जुन न्यायिक प्रक्रिया छ, एकदमै फेलर कन्डिसन रहेछ। हेर्नुहोस्, अब मैले न्याय पाइरहेको छैन, 18 वर्ष भइसक्यो। हेर्नुहोस्, अब अहिलेसम्म अपराधी ल्याउने न्यायिक प्रक्रिया कसले गरेन? न्यायाधीश। अब अर्कोतिर चाहिँ यहाँको आफ्नो न्यायिक प्रक्रियाको क्रममा भाइ अब यसलाई पनि अब शान्ति प्रक्रियामा आइसकेपछि यहाँकै भनाइलाई सापट लिँदा जबरजस्ती बुवा आमालाई अनसनमा धकेलियो, बुवाले ज्यान गुमाउनु भयो, मारे नि त्यसलाई। तपाईँलाई आज पनि त्यो लास अस्पतालमा बसिराखेको छ। अब आज आमाले अनसन सुरु गर्नुभएको 12औं अनसनको पनि 12औं दिन हो। उहाँको स्वास्थ्य अवस्था नाजुक छ। एउटा छोराले नि मैले के गरौँ, के सम्झिने? हेर्नुहोस्, मलाई कति दुःख छ। हेर्नुहोस् न, म आफै अदालत, मलाई पुलिस प्रशासनले थुनेको छ। जहाँ कार्यालयमा जान मिल्दैन, गयो भने मलाई घोक्रे ठ्याक लगाइहाल्छन्। कोही ठाउँमा न्यायिक कुरा गर्न मिल्दैन, दलाली गर्न पुलिसलाई 1 लाख लिएर गयो भने चाहिँ म जान पाउँछु। हरेक कार्यालयमा घुस खुवाउन परेर कुनै केसमा त्योसँग जो पीडित छ त्योसँग पैसा असुल्ने भयो भने चाहिँ मलाई जान दिन्छन्, नत्र भने सिधा स्पष्ट बोल्ने गरेर मलाई जान दिँदैन। पुलिस कार्यालय यस्तो छ। मानवाधिकार कार्यालय त्यस्तै छ। गयो भने हस् हजुर भन्छन्, उनीहरूको भित्रभित्र कुरा हुन्छ, कुनै कुरा खुलेर गर्दैनन्। भाइ मारे, न्यायको लागि आउँदाखेरि पटक 5 पटक जेल बसेँ। यो अनि त्यसपछि गएर न्यायको कुरा गर्नेहरूलाई साथ नदिउँ, दलाली गरेर जाउँ भएन। अमेरिका युरोप भाग लिन। म नेपालको मानवाधिकारलाई त सिधै दलाली भन्छु नि। हेर्नुहोस्,
जति पनि एनजिओ बाँकी छ एनजिओहरू जुन चलाछन् ती एनजिओले के गर्छन् थाहा छ तपाईँलाई ती एनजिओले पुरै नेपालबाट मान्छे असुरक्षित छ भनेर सिफारिस गर्ने त्यो सिफारिस युरोप र अमेरिकामा ओछ्याएर बिछ्याएर फ्यालेर अनि बल्ल मान्छेले शरणार्थी भएर बस्छ अनि त्यस्तो गराउने हो त मानव अधिकारको भनेको मानव अधिकारको नाममा तपाईँको कुरालाई तस्करी भइराखेको छ एकदम तस्करी भइरहेछ आज तपाईँ युरोप र अमेरिकामा हेर्ने मान्छेहरू हेर्नु शरणार्थी भएर किन बसेका छन् भन्दाखेरिमा न्याय यहाँबाट चाहिँ माओवादीले लट्यो काङ्ग्रेसले लट्यो एमाले लट्यो भनेर सिफारिस बनाउने अनि त्यो सिफारिस अमेरिका र युरोपमा बिछ्याउने अनि शरणार्थी भएर राष्ट्रिय यी मानव अधिकारबाट जुन सञ्जालमा रहेका संस्थाहरू छन् यिनीहरूले पुरै तस्करी मानव तस्करी गरिरहेछन् सौदीमा गएको मात्रै मानव तस्करी होइन यो पनि रोक्न आवश्यक छ तर तपाईँको बुवा आमाको न्यायको लागि अथवा तपाईँको न्यायको लागि त मानव अधिकार कर्मीहरूले सहयोग गर्नुभएको छ नि होइन यो सबै सहयोग गरेको ठाउँमा अनि त्यसपछि लासको व्यापार गर भनेर हुन्छ तपाईँलाई थाहै छ सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा प्रचण्डले के भने थाहा छ तपाईँलाई सुशील कोइरालाजी तपाईँले विमान अपहरण गरेको तपाईँलाई त्यो मुद्दा बाँकी छ तपाईँ पनि जेल जानुपर्छ हामीलाई हाल्दाखेरिमा तपाईँ हामी मिलौँ भागभन्डा गरौँ मारौँ यस्तालाई भनेपछि अनि बुवा बुवालाई मारेकै किन मारे हेर्नु तपाईँलाई थाहै छ त आमा चाहिँ त्यही कन्डिसनमा बाँच्ने बुवालाई चाहिँ मार्ने के त्यति बेला नै त्यो 365 त्यत्रो धेरै यातना पुर्याउनु पर्ने अवस्था थिएन बेलैमा पुलिस प्रशासन थियो अदालत थियो सबैलाई काम गर्न छेकेको त थिएन नि लन्डन छ एउटा अपराधी भन्ने अनुसन्धान गर्न छेकेको त थिएन नि त्यति बेलै काम गरेको भए आज पनि यो 12 दिन आज लन्डनबाट ल्याउने अपराधी किन नलिएर अनि मानव अधिकारले उनीहरूको काम भनेको मैले मानव अधिकारले जुन काम गर्यो अब कनकमणिको कुरा गर्छु म तपाईँलाई कनकमणि मेरो न्यायको लागि आउनुहुन्छ देख्नु भएको छ है तपाईँलाई हो यो कुरा हो कि होइन मान्नुहुन्छ उहाँले सायद गरेको देख्नुहुन्छ है अब कनकमणि आफै प्रचण्डसँग बसेर चिया खान्छन् देख्नु भएको छ साझा यातायातमा हिँड्दाखेरिमा त्यहाँ आफै उद्घाटन त्यहीँ भेटघाट उनीहरूको दोहोरो कुरा हुन्छ आज दिनेश त्रिपाठी सबै शेरबहादुर र चाहिँ प्रचण्डको कुरा हुन्छ झलनाथ र चाहिँ प्रचण्डको कुरा हुन्छ अनि तीभित्र लाग्ने मान्छेहरूको कुरा गरेर हुँदैन आज नेपालको टपमोस्ट लेभलमा न्यायको लागि भिख मागेको मान्छे मैले नेपालको माधव कुमार नेपाल भेटेँ प्रचण्ड के अरे झलनाथ भेटेँ सबै टपमोस्ट लिडरहरूलाई थाहा छ नि त तर देशमा न्याय मरे नि त मलाई मारेनन् तर यो कन्डिसनमा चाहिँ यसरी चल्न सकेर तपाईँहरू चाहिँ बोल्न सकेको छु दुनियाँ लुटेर पिटेर हेपेर चेपेर निचोर्दा पनि म तपाईँहरूको बिचमा उपस्थित बन्न सकेको छु यसलाई चाहिँ मलाई एउटा भित्रदेखि नै आफूलाई गौरव लाग्छ ओहो न्यायको शक्ति चाहिँ भित्रैबाट आउँदो रहेछ भन्ने लाग्छ मलाई अनि बुवाको अब यता भन्नुहुन्छ यता बुवाको लास छ अपराधीहरू प्रचण्डले देख्नु बाबुराम र प्रचण्डले भने होइन भनिरहेको छ त 5,000 मान्छे मैले मारेको भनेको छ प्रचण्डले सार्वजनिक कार्यक्रममै भनेको छ अब त्यत्रो कुरा छ भने 5,000 मान्छे मार्ने ज्यानमारालाई अनि आज 100 जना पुलिसको स्कटिङ दिएर सरकारी निवासमा सरकारी तामझाममा राख्न मिल्छ अनि त्यसपछि यो देशमा अनि उनले नियुक्ति गरेको मान्छे चाहिँ के हुन्छ प्रधान न्यायाधीश हुन्छ के अरे चाहिँ उनीहरूकै मान्छेहरू त्यहाँ चाहिँ हुन्छन् अनि त्यस्तो भन्न मिल्छ एउटा सार्वजनिक चाहिँ नेता जस्तो मान्छेले न्याय त हिजो गल्ती भयो होला क्षमा चाहन्छौँ भनेर जानु पर्दैन मारेको हो त्यस्तो मान्छे भोलि जेल आउन बाँकी नै छ आउनुपर्छ यो बाँकी कुराहरू सुन्नुहोस् यहाँ एउटा कुरा अर्को कुरा भन्छु मैले अब बुवाको जुन कुरा ल्याउनु भयो हेर्नुहोस् अब पिँढीमा हाँस्नु परेको छ नबोलेर पनि भएको छैन आज तपाईँहरूको बिचमा बोल्नै परेको छ अब बाउलाई मारे आमालाई बचाए आमा पढ्न लेख्न जान्दिनन् अब यो सुशील कोइरालाको सरकारले प्रचण्डले पनि यसो भन्यो निजको लास चाहिँ प्रचण्डलाई समातेर जेल नहाल्दासम्म चाहिँ कारबाही नहुँदा चाहिँ जलाउनु मिल्दैन भनेर साइन गर्नु पर्दैन न्यायिक निरूपण भएपछि जलाउनु पर्छ भन्नुपर्छ नि त लासलाई पनि त न्याय दिने एउटा आँट गरौँ न हामीले भोलि चाहिँ जमिनबाट गाडेर चाहिँ हड्डी निकालेर न्याय दिने भन्ने छ बेपत्ता पारेको गाडेकोमा दिनु परेन ती परिवारलाई न्याय दिनु परेन अनि त्यो न्यायिक प्रक्रिया अनि लास हुँदा त न्याय त दिनु पऱ्यो नि कमसेकम अनि अर्को पनि फेरि लास बनाउनु खोज्ने अनि यो प्रक्रिया गर्न तपाईँ गर्ने होइन मैले गर्ने होइन गर्ने त उनीहरूले हो नि त उनीहरूले त गरिदिनु पर्ने अनि नगरेपछि उनीहरू भाग्नु पऱ्यो कि सक्दिनँ भन्नु पऱ्यो कि अर्कालाई दिनु पऱ्यो गर भनेर रोकेर जबरजस्ती पेलेर मार्न पाइन्छ छोड्दै भइगयो नि केपी ओलीले अहिले म गर्न सक्दिनँ तै गर भनेर दिए भइगयो अर्को मान्छेलाई दिए भइगयो नि त उसले गरिदिन्छ नि त तर अहिले केपी ओलीको प्रसङ्ग भन्दिनँ है केपी ओलीको सवालमा मेरो केही कुराहरू बाँकी छन् मैले जेलबाट छुट्याएको छु मलाई थाहा छैन यी कुराहरू तर झलनाथ किनभने झलनाथको थाहा छ तपाईँलाई माधव कुमार प्रधानमन्त्री हुँदाखेरि म झलनाथ गएको के अरे माधव कुमार नेपाल गएको माधव कुमार नेपालकोमा जाँदाखेरिमा कल्याणी खड्का रघुजी पन्त भन्ने सल्लाहकार र डेस्क हेर्ने के गरेछन् माधवजीले भेटेर चाहिँ ल अब उहाँहरूसँग सबै कुरा सेयरिङ गर्नुहोस् अनि काम चाहिँ म गर्छु भनेर भनेपछि म त्यही अनुसार राय सल्लाह गरेँ सबै कुरा गरेँ त्यसपछि माधवजीले एकचोटि झलनाथलाई केपीलाई नै भेट्नुहोस् भन्यो अनि झलनाथको निवासमा गएको म रामबाबु अधिकारी पिएर छन् झलनाथले के भने थाहा छ नुरप्रसादजी माधव कुमार नेपालको सरकार ढाल्नुपर्छ अनि त्यसपछि उसलाई हटाएर म प्रधानमन्त्री हुन्छु अनि त्यसपछि तपाईँको काम गर्छु भन्यो अनि मैले मसँग कस्तो कुरा छ हेर्नु त अनि यस्तो अनि मैले झलनाथलाई झल्लु रहेछौ तिमी भनेर आएको नपत्या सोधे हुन्छ यो कुरा लाइभ गर्दा हुन्छ म उनकै अगाडि पनि भनिदिन्छु माधव कुमार नेपालको सरकार ढालेपछि म ढाल्छु अनि म प्रधानमन्त्री हुन्छु अनि तपाईँको काम गर्छु भन्यो अनि यस्तो झल्लु तरिकाले न्याय हुन्छ झलनाथ भनेर म हिँडेको हेर्नुहोस् त कति बिजोस् किन काम त प्रधानमन्त्रीले गर्ने हो यस्तो अवस्थामा मैले
मिडियामा रियल कुरा गरेको। यहाँ धेरै नेताहरूको कुरा छन्, हेर्नुहोस् म सबै चिज खोलिदिन्छु, सबै चिज मैले आफ्नो तरिकाले सेटिङ छ, तपाईँहरू जस्तो मिडियाले खोल्न चाहनुहुन्छ म खोलाइदिन्छु, कुनै कुरा बाँकी राख्दिनँ। अब तपाईँको बुवा आमाले अनसन सुरु गर्दा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, कहाँ गिरिजाप्रसाद हुनुहुन्न थियो, सुशील कोइराला, सुशील कोइराला, बाबुराम भट्टराई हो। बाबुराम भट्टराईले नै अनसन, बाबुराम भट्टराईले अनसनमा धकेलेको। बाबुराम भट्टराई भन्दा पछाडि कति प्रधानमन्त्रीहरू फेरिनु भयो, सिधै प्रचण्ड निर्वाचन भए, संविधान बन्यो देशमा। हजुर, तर एउटा आमाले न्याय पाउन सकिनन् आजसम्म पनि, एउटा दाइले पाइनँ मैले, हजुर न्याय पाउन सक्नु भएन। झन् अदालत अहिले पछिल्लो समय त अदालत जुन न्यायालय हो त्यसैले जेल हाल्दै, कतिसम्मको विडम्बना, कतिसम्मको रहस्यपूर्ण अपराध छ हेर्नुहोस् त। अदालतले मलाई न्याय जेल हालेर सम्पूर्ण चिज लुटाएर छोडेको छ मलाई। यसै त सब चिज सकेको मान्छे अझ फेरि बाँकी रहेको चिज लुटाएर रगत समेत सुकाएर पठाइदिएछ मलाई, हेर्नुहोस् अदालतले कति अन्याय छ। अनि त्यो अदालतलाई मैले न्यायालय भन्ने, फेरि पनि जेल हाल्छ। यो प्रसङ्ग त म दोहोरै भन्छु, किनभने यो प्रसङ्ग मलाई च्यालेन्ज छ। अदालतका कुनै आज कुनै नेपालका अदालतका वरिष्ठ न्यायाधीशहरू, प्रधान न्यायाधीशले हेर्दै हुनुहुन्छ र न्यायालयको मान हानि भयो भन्नुहुन्छ भने म च्यालेन्जका साथ तपाईँहरूले मान भएन हानि हुन्छ तपाईँहरूको, अपराधी उम्काएर न्याय किन्डेज गर्ने न्यायाधीशले मलाई मान हानिको मुद्दामा चाहिँ समातेर थुन भन्ने आदेश छ भने च्यालेन्ज छ, आजबाट थुने हुन्छ मलाई, सधैँ जेल बस्न तयार छु। तर न्यायालय सच्चिनुपर्छ भन्ने मेरो उद्देश्य छ। त्यो कुरा म गर्ने र बोल्छु, त्यो कुरा बाँकी छ हेर्नु। हामी कुराकानीको अन्त्यमा पनि आयौँ, जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म त म हिंसा र अपराधको विरुद्धमा म कुनै पनि प्रकारको काम गर्दिनँ, अपराध गर्दिनँ। न्याय चाँडै दिनु पर्यो। नेपालमा न्याय विलम्ब गर्नको लागि एउटा न्यायिक सञ्जाल, तस्करहरूको सञ्जाल छ, त्यो हटाउनु पर्यो। र देशमा कार्यालयहरूमा देख्नुभयो नि, कृष्णबहादुर मोहराको प्रसङ्ग मैले ल्याएँ। एउटा वरिष्ठ पदमा, सार्वजनिक पदमा रहेको सभामुख जस्तो मान्छे, उसले जतिसुकै बेला पनि एउटा कार्यालयको कर्मचारीलाई आफ्नो कार्यालयमा बोलाउन सक्छ नि, कुनै व्यक्ति विशेषको र अफिसियल काम छ भने। तर त्यही अर्काको स्वास्नीको कोठामा सुर र स्कटिङसहित गाडी लिएर जाने सभामुख होइन, हेर्नुहोस् त कस्तो बेइज्जत अवस्था छ। रक्सी लिएर त्यहाँ माथि पनि अर्काको स्वास्नीको कोठामा सार्वजनिक पदमा स्कटिङ, उसले त बोलाउनु पर्थ्यो नि, त्यो हैसियत राख्नु पर्थ्यो नि सार्वजनिक पदमा। त्यसैले धेरै कर्मचारी नेताहरू यही रोशनी साई र कृष्ण मोहरा प्रवृत्तिकै मान्छेहरू धेरै छन्। यो कुरा हामीले चिन्नुपर्छ, नेपाली जनताले यो कुरा चिन्नुपर्छ, छुट्याउनुपर्छ। त्यसैले त्यो कुराहरूलाई डक्टर कहाँ गएको छु भनेर पनि म डक्टरले मलाई उपचार गर्दै छैन है, किडनी पनि चोर्न सक्छ भनेर जान्नुपर्छ, सचेत हुनु पर्यो। न्यायालयमा जाँदाखेरिमा न्यायाधीशले पनि अन्याय गर्छ है भनेर सचेत हुनु पर्यो। वकिलले चाहिँ फी लिएर चाहिँ म ओकाला सही गरेको छ भन्दा त्यो नगरे पनि हुनसक्छ भनेर जान्नु पर्यो। पत्रकारले केही कुरा सार्वजनिक गर्छु भनेर पनि नगरेर भित्रभित्र कमिसन खाइरह, त्यो पनि जान्नु पर्यो। मानव अधिकारले मानव अधिकारको नाममा सेवा गरिरहेछ भनेर खोल ओडिरहेछ भने पनि त्यसले मानव अधिकार बेच्ने काम पनि गरिरहेछ, गरिरहेको छैन भन्ने कुरा हुन्छ। जे छ त्यो फरक परिस्थिति नेपालमा छ। हामीले जसलाई नेता भनेका छौँ त्यो हत्यारा छ। त्यसैले त्यो प्रति सचेत रहन म नेपाली जनतालाई भन्दै र न्याय र अहिंसा र अपराधको विरुद्धमा चाहिँ मलाई सहयोग गर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। हेर्नुहोस्, समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई पनि धन्यवाद, यहाँको च्यानललाई धन्यवाद, किनभने मलाई बोलाउनु भयो। म एउटा कुरामा म ठुलो सानो भन्दिनँ, तर तपाईँहरूको आफ्नो पत्रकारिताको पनि एकदम उच्च, के भन्छ भने उच्च तरिकाले जानु होला। पत्रकारिता पनि नराम्रा खालका गतिविधि छन्। मैले तपाईँलाई भने आज यही घटना मैले चाहिँ दीपक बोहरालाई चाहिँ 2 वर्ष पहिला उनकै कार्यालय 24 न्युजको चाहिँ कार्यालयमा गएर यो घटना सार्वजनिक गरिदिनुहोस् भनेर भन्दाखेरिमा गरेनन्। यही कुराहरू गराउन, यो खालको चिज गराउनु पर्नेछ भन्दा उनले म अहिले सक्दिनँ भने यो चिज टाइममै भएको भए, सबै कुराहरू समयमै, अपराध चाहिँ समयमै त्यो कुरा ल्याइएको भए त्यसले चाहिँ के गर्थ्यो भने एउटा समाजमा स्टेबिलिटी हुन्थ्यो। भने आज ढिलो भयो नि त हरेक कुराहरू गर्नको लागि। तर ढिलो भए पनि तपाईहरु जस्तो पत्रकारले आँट गर्नुभयो, अरूले पनि आँट गरून्। त्यसैले आफ्नो पत्रकारितालाई पनि जीवित राख्नको लागि समयमै अपराध थाहा छ भने त्यो तत्काल त्यसको चाहिँ आफूमा त्यो चिजहरू नराखेर छिटो जनताको माझमा ल्याउने काममा तपाईहरु चाहिँ स्वतन्त्र भएर छिटो छरितो तरिकाले काम गर्नुस् भन्न चाहन्छु म यहाँहरुलाई पनि।